नमस्कार दर्शकवृन्द, कार्यक्रम लक टकमा स्वागत छ। म नवराज चालिसे। आजको लक टकमा हामीले पर्यटन क्षेत्रका बारेमा चर्चा गर्नेछौँ। झन्डै 4 महिनादेखि बन्द रहेको पर्यटन क्षेत्र अथवा होटल व्यवसायलाई सरकारले साउन 15 गतेदेखि सञ्चालन गर्ने भनेको छ। तर यति बेला काठमाडौँ उपत्यका र देशका विभिन्न भूभाग र सहर बजारहरूमा कोरोना सङ्क्रमितहरूको सङ्ख्या चाहिँ बढिरहेको छ र फ्रन्ट लाइनमा काम गर्ने सुरक्षा कर्मीहरू र सुरक्षा निकायमा पनि कोरोना सङ्क्रमित हुनेहरूको सङ्ख्या बढिरहेको छ। यो चिन्ता र गम्भीर चासोको विषय पनि बनेको छ। सरकारले भदौ 1 गतेदेखि एयरलाइन्सको सेवा पनि सुचारू गर्ने भनेको छ। डोमेस्टिक र इन्टरनेसनल एयरलाइन्सहरू अथवा फ्लाइटहरू सञ्चालन गर्दै गर्दा त्यसको मापदण्ड, स्वास्थ्य सुरक्षाको प्रोटोकललाई कतिको तयारी गरिएको छ, भिसा लगायतका कागजपत्रहरू र पर्यटकहरूको PCR टेस्ट लगायतको विषयमा पनि कतिको तयारी भएको छ भन्ने पनि चर्चा छ। र देशभरमा झन्डै 10,000 भन्दा बढी साना ठुला होटल रेस्टुराँहरू सञ्चालन रहेका छन् र ती होटल रेस्टुराँहरूमा झन्डै 11 लाख कामदार कर्मचारीहरू कार्यरत रहेको अवस्था छ। ती कर्मचारीहरू, ती श्रमिक मजदुरहरूको PCR टेस्ट र स्वास्थ्य सुरक्षा, होटलको सरसफाइ लगायतका विषयमा ध्यान दिएको छ कि छैन, क्वारेन्टिनको व्यवस्था कस्तो रहनेछ अथवा पर्यटकहरू के कस्तो अवस्थामा आउन सक्छन्, अहिले एक जिल्लाबाट अर्को जिल्लामा जान समेत अप्ठ्यारो परेको अवस्था छ बाढी पहिरो डुबानका कारणले गर्दा। यो अवस्थामा होटल सञ्चालन गर्ने र एयरलाइन्स सञ्चालन गर्ने कुरा आफैमा पनि चुनौतीपूर्ण रहेको कुरा पर्यटन क्षेत्रका व्यवसायहरूले पनि बताइरहेको अवस्था छ। र सरकारले 15 जनाभन्दा बढी भिडभाड गर्न नपाइने, सभा सम्मेलन, भोज भतेर गर्न नपाइने पार्टी प्यालेस, रेस्टुराँ, होटलहरूलाई भनिरहेको अवस्थामा के यो अवस्थामा होटल सञ्चालन गर्न सम्भव छ त? नागरिक तहमा यो प्रश्न उठिरहँदा आज हाम्रो छलफल पनि यही नै रहेको छ। हामीसँग नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत, कार्यकारी प्रमुख डाक्टर धनञ्जय रेग्मी, त्यसै गरी पश्चिमाञ्चल होटल सङ्घ पोखराका अध्यक्ष विकल तुलाचन र क्षेत्रीय होटल सङ्घ सौराका अध्यक्ष दीपक भट्टराई हुनुहुन्छ। म सबभन्दा अगाडि नेपाल पर्यटन बोर्डका CEO प्रमुख कार्यकारी अधिकृत डाक्टर रेग्मीलाई स्वागत गर्छु। नमस्कार। धन्यवाद हजुर। नमस्कार। त्यसै गरी हामीसँग पश्चिमाञ्चल होटल सङ्घ पोखराका अध्यक्ष विकल तुलाचनजी, यहाँलाई पनि स्वागत छ। नमस्कार। हजुर नमस्ते। नमस्कार। हामीसँग क्षेत्रीय होटल सङ्घ सौराहाका अध्यक्ष दीपक भट्टराई हुनुहुन्छ। म यहाँलाई पनि स्वागत गर्छु। नमस्कार। हजुर नमस्कार। तपाईँहरू हामीसँगै रहनुहोला। मैले अघिको कार्यक्रमको पृष्ठभूमिमा नि भनिसकेँ कि यो अवस्थामा यहाँहरू होटल सञ्चालन गर्न, रेस्टुरेन्ट सञ्चालन गर्न यहाँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न, अथवा स्वास्थ्य क्षेत्रको प्रोटोकलको लागि तपाईँहरू कतिको तयार हुनुहुन्छ र तपाईँका कर्मचारीहरू, श्रमिक मजदुर पनि कतिको तयार छन् र यहाँहरूको आफ्नो होटलको अवस्था के छ भन्ने पनि हामी चर्चा गर्छौँ र एक ठाउँबाट अर्को ठाउँमा जान सक्ने आन्तरिक पर्यटन क्षेत्रको प्रवर्धन गर्न सकिन्छ कि सकिँदैन भन्ने पनि चर्चा छ। म योभन्दा अगाडि हामीले तयार पारेको एउटा सानो रिपोर्ट सामग्री प्रस्तुत छ। कोरोनाको महामारी बढ्दै गरेको अवस्थामा निजी क्षेत्रमा सञ्चालित देशभरका सबै खालका होटल तथा रेस्टुरेन्टहरू खोल्ने भएका छन्। सरकारले जनस्वास्थ्यको सावधानी र आवश्यक प्रक्रिया पूरा गरेर होटल तथा रेस्टुरेन्टहरू सञ्चालन गर्ने भने पनि सबै खालका होटल तथा रेस्टुरेन्टमा काम गर्ने कामदार कर्मचारीको PCR परीक्षण र होटलमा आउने पाहुनाको स्वास्थ्य परीक्षण र PCR टेस्ट लगायतको परीक्षण कसरी गर्ने भन्ने विषय भने अन्योलमा रहेको छ। देशभर होटल सङ्घ तथा सरकारी तहका दर्ता भएका साना तथा ठुला होटल तथा रेस्टुरेन्टहरूको सङ्ख्या 10,000 भन्दा बढी रहेको छ। देशभरका ठुला तारे होटल र साना तथा मझौला खालका होटल, गेस्ट हाउसमा करिब 11 लाख कर्मचारी तथा कामदारहरू आबद्ध छन्। हाम्रो कर्मचारीको जीव ज्यान पनि हामीले हेर्नुपर्छ। त्यसकारणले सङ्क्रमण सकेसम्म कम होस् हाम्रो कर्मचारीलाई, हाम्रो गेस्टलाई भन्ने कुराहरू हामी एकदम सूक्ष्म ढङ्गले हामी हेर्छौँ। उनीहरू सबैको PCR टेस्ट र उनीहरूको ट्रेसिङ गर्न नसकिने होटल सञ्चालकहरू बताउँछन्। नेपालमा विशेष गरी भारतीय र चिनिया पर्यटकहरू बढी मात्रामा भित्रिने भएको हुँदा भारतीय र चिनिया पर्यटकहरूको कसरी प्रवेश दिने भन्ने विषयमा पनि अन्योल रहेको व्यवसायीहरू बताउँछन्।
भारततर्फ खुल्ला सिमाना भएकाले भारतीय पर्यटक ठूलो संख्यामा नेपाल आउन सक्ने र उनीहरूबाट हुन सक्ने जोखिमप्रति भने होटल व्यवसायीहरू चिन्तित देखिन्छन्। भारतमा पछिल्लो समय कोरोनाको संक्रमण बढी देखिएको छ। सरकारले विदेशी पर्यटकको पहिचानको साथै आन्तरिक पर्यटकहरूको पनि पहिचान र उनीहरूको ट्रेसिङ गर्न सकिएन भने बढी जोखिम भएको आशंका व्यवसायीहरूको छ। सरकारले 15 जना भन्दा बढी व्यक्ति जमघट र भेला हुन नपाउने र सार्वजनिक रूपमा सभा सम्मेलन भिडभाड गर्न नपाउने भनेको छ। होटलहरूले पनि कुनै पनि भिडभाड हुने गतिविधि गर्दा अनुगमन कसरी गर्ने भन्ने विषय व्यवसायीहरूले उठाएका छन्। देशभर सञ्चालनमा आउने होटल तथा रेस्टुरेन्टहरूको अनुगमन र निगरानी हुने नेपाल पर्यटन बोर्डले जनाएको छ। यदि कुनै होटल तथा रेस्टुरेन्टले स्वास्थ्य प्रोटोकल मिचेमा त्यस्ता होटल तथा रेस्टुरेन्टलाई कारबाही गरिने पर्यटन बोर्डका कार्यकारी प्रमुख डाक्टर धनञ्जय रेग्मीले बताए। सरकारले भदौ 1 गतेदेखि आन्तरिक तथा बाह्य उडान सञ्चालन गर्ने भनेको छ, तर त्यसको लागि पर्याप्त तयारी र मापदण्ड पूरा नभएको व्यवसायीहरूको भनाइ छ। हतारमा होटल र एयरलाइन्स चलाउँदा हुन सक्ने सम्भावित जोखिमप्रति सरकारले गम्भीरतापूर्वक नलिएको गुनासो स्वास्थ्य कर्मीहरूको छ। यो रिपोर्ट सामग्री पछि अब हामी छलफल गरौँ, तर छलफललाई अगाडि बढाउँ पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृतज्यूबाट। सर, मैले केही कुरा भनि पनि सकेँ। सरकारले साउन 15 गतेबाट होटल सञ्चालन गर्ने, रेस्टुरेन्ट सञ्चालन गर्ने भनेको छ। भदौ 1 गतेदेखि एयरलाइन्स सञ्चालन गर्ने भनेको छ। यसको लागि तपाईँहरू कतिको तयार हुनुहुन्छ? यो भनिनुभन्दा पहिला हामीले केही हदसम्म तयारी गर्न नै यो अवस्थामा अब चाहिँ हामीले यसलाई एनाउन्स गर्नुपर्छ, किनभने केही बुकिङहरू गत वर्षदेखि हामीसँग बाँकी थिए। अब आज नै हामी एनाउन्स गर्दैनौँ भने हामीसँग भएको बुकिङ हाम्रो देश छोडेर जुन देश खुल्या छ त्यतातिर हाम्रोमा क्यान्सल हुने, उतातिर जाने पनि हुनसक्छ। त्यही भएर समयमा नै खोलौँ भन्ने थियो र यो खोल्नुभन्दा अगाडि हामीले यसको चाहिँ राम्रोसँग अध्ययन पनि गरे हो। र अब भन्नुहुन्छ भने हामीले प्रोटोकल बनाइसकेका छौँ होटलहरू कसरी सञ्चालन गर्ने अथवा पर्यटन व्यवसायका विभिन्न जति व्यवसाय आज नेपालमा छन् तिनलाई हामी कसरी सञ्चालन गर्ने भन्ने त्यसको एउटा प्रोटोकल बनाएको छ। र अब केही उसमा चाहिँ हाम्रा अहिले पनि कमी छन्। अब केही कुराहरू अझ पनि क्लियर छैनन्। होटल कसरी सञ्चालन गर्ने, एयरलाइन कसरी सञ्चालन गर्नेमा हामी क्लियर छौँ, तर हामीले टुरिस्टहरूको विषयमा उनीहरूले के कस्ता सावधानीहरू बर्तिनुपर्ने, के कस्तो उहाँहरूको लागि क्लियर प्रोटोकल्स के हो भन्ने कुराहरू अझ गभर्मेन्टबाट फाइनल भएको छैन। तर हामीले पर्यटन बोर्डले चाहिँ सरकारलाई आफ्ना सुझावहरू पेश गरिसकेका छौँ र अहिले तिनै सुझावलाई लिएर चाहिँ छलफलको विषयमा छ। र यसमा चाहिँ अहिले पर्यटन मन्त्रालय मात्र नभएर स्वास्थ्य मन्त्रालयसँग पनि यसले सरोकार राख्ने हुनाले स्वास्थ्य मन्त्रालयमा यसको कुरा भइरहेछ। अब ढिलो चाँडो यसको चाहिँ भनौँ, ढिलो चाँडो हुँदैन, 1-2 दिनमा नै यसको चाहिँ क्लियर कुराहरू अगाडि आउला। जस्तो सर, हाम्रो छिमेकी मुलुक भारतमा अहिले सबैभन्दा बढी सङ्क्रमित हुनेहरूको सङ्ख्या बढिरहेको छ होइन? एउटा डरलाग्दो अवस्था पनि छ कि भारतीय पर्यटकहरू हाम्रो होटलहरूमा आइदिए भने के गर्ने, कहाँ राख्ने, क्वारेन्टिनको अवस्था के हुने होइन, PCR टेस्ट के गर्ने भन्ने एउटा डर छ। अर्को विभिन्न जिल्लाहरूमा पनि अहिले त्यही अवस्था छ होइन? त्यो देखिन्छ पनि हाम्रा चाहिँ तराईका जिल्लाहरूमा बढी सङ्क्रमित हुनेहरूको अवस्था बढिरहेको छ। काठमाडौँ उपत्यका स्वयंमा पनि यति बेला काठमाडौँ उपत्यकामा पनि सहर बजारहरूमा होइन हामीले असन इन्द्रचोकमै पनि त्यो अवस्था देखिसकेको अवस्था छ। भनेपछि अब यातायात क्षेत्र पनि खुलेको अवस्था छ। अलिकति भिडभाड बढ्दै जाँदा कतै कोरोनाको चाहिँ केन्द्रबिन्दु त बन्दैन काठमाडौँ? अब यस्तो, अब यो नेपालमा मात्र नभएर संसारका सबै देशमा, मैले त पहिलो बेला जुन बेला हामीले लकडाउन गरेका थियौँ त्यही बेला नै विभिन्न तपाईँको यसको एक्सपर्टहरूसँग कुरा गर्दाखेरि हामीले समय मात्रै बाई गरेका हौँ। अल्टिमेटली यो चाहिँ स्लोली बढ्दै जान्छ होइन? एउटा लेभलमा यसले चाहिँ सङ्क्रमित हुन्छ। यसमा जोगिने उपाय हामीले लकडाउन गरेर मात्रै थिएन कि लकडाउन सँगसँगै हामीले सबैलाई यो प्रति सचेत कति बनाउन सक्यौँ होइन? आज पनि तपाईँ बस खुल्या छ, रेस्टुरेन्ट खोल्यौँ भने प्रोटोकल बनायौँ, एउटा क्लियर प्रोटोकलमा चाहिँ एउटा यति डिस्टेन्समा बस्ने। अहिले हजुर म नै बसेको बिचमा हामीले 1-1.5 मिटरको डिस्टेन्स राखेका छौँ र यो भनेको एउटा प्रोटोकल मेन्टेन गरे जस्तो हो। तर अझ रेस्टुरेन्टमा जानुभयो बनाएछ, हामीले बारम्बार ट्रेनिङ दिएका छौँ, नम्बर अफ सिरिज अफ ट्रेनिङ चलायौँ, तर पाठ पढाए फेरि गएर हेर्दाखेरि जस्ता त्यस्तै छ होइन? त्यही भएर अहिले हामीले देखियो भिडभाड बढ्दै जाँदा स्वास्थ्य कर्मीहरू, चिकित्सकहरूले पनि यो
र स्वास्थ्य मन्त्रालयले पनि यो भिडभाड नगरौँ होइन, कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढ्न सक्ने अवस्था छ भनेर आशंका गरेको अवस्थामा धमाधम होटल खोल्दाखेरि समस्या होला होइन। यस्तो होटललाई आजको दिनमा खोलेर भोलि बिहानै होटल भरिने भन्ने केही छैन। तर हामीले उहाँहरूलाई सिकाउन भन्न खोजेको के हो भने अब होटल तपाईँहरूले कसरी सञ्चालन गर्ने हो त। अब हामी पहिला जस्तो पहिलाको नर्मल कन्डिसनमा छैनौँ। अब यसलाई चाहिँ हामीले न्यू नर्मल भनेर नाम दिएका छौँ। र न्यू नर्मलमा जाँदाखेरि होटल सञ्चालन कसरी गर्ने, गेटबाट पस्दाखेरि के चेक हुने, रिसेप्सनमा कसरी ह्यान्डलिङ गर्ने, रेस्टुरेन्ट त्यो भित्रको प्रयोग गर्दा कसो गर्ने, रुमहरूको सरसफाइ कसरी गर्ने, मान्छे गइसकेपछि त्यो रुम कति समय त्यसलाई सेनिटाइज गरेर राख्ने भने यी सबै कुरा एउटा नियम बनाएको छ। अब यसमा चाहिँ पहिल्यैदेखि जुन हाम्रो कामदारहरू त यसमा अभ्यस्त छैनन्। उनीहरू त जुन हिसाबले पहिला रेगुलरली काम गरिरहेको थिए त्यही अनुसारले चल्ने होला भन्ने बुझाइ छ। तर यो जुन 15 दिनको हामीले एयरलाइन खोल्ने र यता होटल खोल्ने जुन 15 दिनको ग्याप छ, यो बिचमा हामीले फेरि ट्रेनिङ पनि दिएका छौँ। ट्रेनिङ लिनु एउटा कुरा हो, तर त्यसलाई व्यवहारमा उतार्ने अर्कै कुरो हो। त्यही भएर यो समय बाई गरे हो ताकि हामी आफूलाई राम्रोसँग प्रिपेयर गर्न सकौँ भनेर। होइन, अब यसमा जुन खोल्दाखेरि चाहिँ गभर्मेन्टले नि कहिले पनि पहिलाको यथावत अवस्थामा चलाउनुहोस् भनेर त गभर्मेन्टले भने होइन। गभर्मेन्टले न्यू नर्मलमा जारी गरिएका प्रोटोकलहरूलाई फलो गरेर चलाउनुहोस् भन्ने हो। यसमा जनताले व्यवसायीहरू सचेत के हुनु पऱ्यो भने आज हामीले गरेको एउटा सानो गल्तीले यो सङ्क्रमितको सङ्ख्या बढाइ जान सक्छ भन्ने दिँदै ट्रेनिङ दिएको अनुसारले पनि उहाँहरूले त्यसलाई फलो नगरेको छ। हुन त हाम्रो पनि पहुँच ट्रेनिङ सबैलाई दिन सकिएको छैन होला होइन, तर एउटा हामीले चाहिँ जसले मागिरहेछ उनीहरूलाई र हामीले के भनेको छ भने हामीले 30 जनालाई ट्रेनिङ दियो भने 30 जनाले अन्न उहाँसँग प्रत्यक्ष भेट हुने मान्छेहरूलाई दिनु पर्यो। जस्तो बाहिर एउटा के चर्चा पनि छ भने सरकारले यो होटल रेस्टुरेन्ट अथवा एयरलाइन्स खोल्दै गर्दा कतै यो कर राजस्व उठाउने सरकारको तरिका हो अथवा ब्याङ्कको ब्याज उठाउने तरिका हो होइन, किस्ता उठाउने तरिका हो नि भनिएको छ। यो त होइन नि। होइन, तपाईँले एउटा बुझ्नु के पऱ्यो भने म एज अ पर्यटन बोर्डमा बस्दा एज अ सिइओ सबभन्दा बढी मैले प्रेसर यही पर्यटन व्यवसाय साथीहरूबाट पाएछु। कहिले खोल्ने, फलानु कन्ट्रीले खोलिसक्यो, उनीहरूले यसरी खोल्यो, तपाईँले खोल्नलाई जोर गर्नु पर्यो, सरकारसँग भन्नु पर्यो। यति धेरै प्रेसर आयो उहाँहरूबाट लिखित रूपमै विभिन्न खालको जुम मिटिङमा चाहिँ गभर्मेन्टले एक्टिभली हामीलाई खोलेन भन्ने कुरा आइसकेपछि खोलिया हो। सिओ सर, म तपाईँसँग आउँछु। हामीसँग 2 अतिथि हुनुहुन्छ, म उहाँलाई फेरि हाम्रो कार्यक्रममा स्वागत गर्छु। मसँग पश्चिमाञ्चल होटल सङ्घ पोखराका अध्यक्ष विकल तुलाचन र क्षेत्रीय होटल सङ्घ सौराका अध्यक्ष दीपक भट्टराई हुनुहुन्छ। 2 पर्यटन व्यवसायी पनि हुनुहुन्छ। म चाहिँ तुलाचनजी, जस्तो तपाईँहरू होटल खोल्नको लागि तयारी अवस्थामा हुनुहुन्छ कि हुनुहुन्छ भने तपाईँहरूको अवस्था के छ, सुरक्षाको मापदण्ड कस्तो अपनाउनु भएको छ, तपाईँहरूका चाहिँ कामदार कर्मचारी अथवा भनौँ न तपाईँहरूकोसँग जोडिनुभएका स्टाफहरूको अवस्था के छ, तपाईँहरूको होटलको अवस्था के छ, सरसफाइ के छ, कस्तो अवस्थामा खोल्दै हुनुहुन्छ विकलजी? सर्वप्रथम नमस्कार। अब श्रावण 15 गतेदेखि नेपाल सरकारले होटल रेस्टुरेन्ट तथा अन्य पर्यटन गतिविधि ट्रेकिङ ट्राभललाई सञ्चालन गर्न अनुमति दियो र अहिलेको विषम परिस्थितिमा अब जनजीविका र आर्थिक गतिविधिलाई सञ्चालन गर्न र पर्यटनलाई पुरानो लयमा फर्काउनलाई चाहिँ अनुमति दिएकै हुनुपर्छ। र अब सधैँ अब यो कोभिडले गर्दाखेरि अब यसरी हामी चाहिँ हात बाँधेर अवस्था पनि भएन र अब ढिलो चाँडो हामी खोल्नै पर्छ भन्ने हिसाब हो। र सँगसँगै अब यो खोल्नेको सञ्चालन विधि नै आइसकेको छ र यो सञ्चालन विधिसँग अब अहिले आउने आगन्तुक पाहुनाहरूलाई अब होटेलमा त्यहाँ भएको सरसुविधा भन्दाखेरि अब सुरक्षा कसरी हुन्छ त्यो महत्त्वपूर्ण छ। स्वास्थ्य सुरक्षा त्यहाँ के कस्तो तरिकाले गरेको छ त्यो महत्त्वपूर्ण हुन भएको र यसमा अब न ठुलो होटेल न सानो होटेल, न सानो होटेलले पनि राम्रो तौर तरिकाले चाहिँ हेल्थ एन्ड सेफ्टी प्रोटोकलहरू लगाएको छ भने ऊ राम्रो चल्न सक्छ। तर म यसो भनिराख्दाखेरि अब जुन प्रोटोकलको कुरा गर्यो, अब प्रोटोकल नेपाल अघि सिओ साहबले पनि भनिसक्नुभयो। अब प्रोटोकल चाहिँ अब नेपालमा अहिले अब बढी चाहिँ सहर केन्द्रित नै रह्यो र बढी चाहिँ अब अहिले अब पोखराको पर्यटनको कुरा गर्दाखेरि पोखरासँग प्रत्यक्ष राख्ने अन्नपूर्ण क्षेत्रहरूका ट्रेकिङ एरियातिर त्यहाँका लजहरू होटेलहरूले पनि मलाई धेरैचोटि कन्ट्याक्ट गरेर त्यो कार्यविधिहरू कस्ता आछन्, के छ, के गर्नुपर्ने हो, हामी त अनभिज्ञ भयो भन्थ्यो। अब पोखरा चलाउनलाई त्यो क्षेत्रहरू पनि चल्नुपर्छ एउटा। त्यसको लागि तपाईँले पर्याप्त सुरक्षा सावधानी अपनाउनु पर्ला नि त? हजुर, निश्चय पनि। अब यो 15 गते भनिरहँदाखेरि अब अहिले धेरै होटेलहरू पनि अब खोल्ने सुरसारमा छ उहाँहरू। तर अब हामीले यो चाहिँ अब यो अहिले बर्खाको समय पनि भएको भएर र विगतमा पनि यो अफ सिजन नै हो र अफ सिजनमा धेरै जस्तो अब पर्यटकहरू आगमन कमी हुन्छ, विशेष गरी बाह्य पर्यटक र आन्तरिक पर्यटक पनि अब अहिले भदौ 1 गतेबाट मात्रै आन्तरिक आवागमनहरू खुलाएको भएर
अब हामीले चाहिँ अहिले तत्काल यो 15 गते खोले पनि अब धेरै अपेक्षा गरेका छैनौँ, तर यो अहिलेको समयमा चाहिँ अभ्यास गर्ने र होटेलहरूले पनि अब प्रोटोकललाई अलि अभ्यस्त गर्ने भन्ने कुरा छ। र जस्तो यहाँले भन्दै गर्दाखेरि होटल खोल्नको लागि सरकारले के कस्तो तयारीहरू पूर्वाधारको लागि यहाँले चाहिँ त्यो व्यवस्था गर्नु पर्ला होइन, अथवा होटलहरू आफैले पनि कतिको तयारी गर्नु पर्ला, तपाईँले चाहिँ भनौँ न पोखरामा त्यो खालको तयारी छ भन्नुभयो। म अलिकति त्यसै गरी हामीसँग क्षेत्रीय होटल सङ्घ सौराका अध्यक्ष दीपक भट्टराईजी, जस्तो सौराको अवस्था कस्तो छ अहिले? होटल खोल्न सक्ने अवस्था छ? जे अवस्था छ त्यही भन्नु होला, किनभने भोलि गएर होटल खोलिसकेपछि फेरि लकडाउन गर्नुपर्ने, बन्द गर्नुपर्ने अवस्था आयो भने के गर्ने? हजुर नमस्कार। सर्वप्रथम त अब हामीले सौराहामा चाहिँ तपाईँको जब सरकारले लकडाउन खोलियो, अब होटलका गतिविधिहरू सञ्चालन गर्न पाउने भनेपछि हामीले चाहिँ हाम्रा मातहतका होटलहरूलाई सबैलाई बोलाएर चाहिँ यहाँ प्रोटोकलहरू स्थापित भइसकेका थिए। ती प्रोटोकलहरूलाई चाहिँ फलो गरेर चाहिँ अब होटल सञ्चालन गर्नुपर्छ, तपाईँहरू अब तयारी हुनुहोस् र यी चाहिँ जति पनि स्वास्थ्य सम्बन्धी सुझावहरू छन् ती सुझावहरूलाई फलो गरेर अब आएका पाहुनाहरूलाई चाहिँ राख्नुपर्छ भनेर हामीले एक किसिमको छलफल गऱ्यौँ। र त्यही अनुसार चाहिँ अहिले हामी अब करिब चाहिँ होटल खोल्ने तयारीमा छौँ र सबै साथीहरूले चाहिँ होटल सरसफाइ गरेर चाहिँ अब सावधानीपूर्वक अपनाएर चाहिँ सौराहामा आएका पर्यटकहरूलाई चाहिँ राख्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता अनुसार चाहिँ हामीले अब सौराहा बन्द छैन, सौराहा खुला छ, सौराहामा चाहिँ पर्यटकहरू आउन सक्नुहुन्छ। तपाईँहरू आउनुभयो भने सुरक्षाका मापदण्डहरू हामीले अप्नाएका छौँ र तपाईँहरूले पनि त्यस्ता किसिमका सुरक्षाका मापदण्ड अप्नाउनुपर्छ भनेर जुन किसिमको चाहिँ कोभिड सम्बन्धीको आवश्यक जानकारी हुने सूचनाहरू चाहिँ प्रत्येक होटलको रिसेप्सनमा राख्ने र त्यही अनुसार चाहिँ हामीले चाहिँ अब अगाडि गेटदेखि नै अब तपाईँको रिसेप्सनमा कुन तरिकाले रिसिभ गर्ने र रुमहरूमा कसरी लिएर जाने, त्यहाँ चाहिँ अब सामाजिक डिस्टेन्सका कुराहरू छन् र मास्क अनिवार्य गराउने र अब रुम चाहिँ अब एकपल्ट युज गरिसकेपछि रियुज गर्नको लागि चाहिँ 48 घन्टासम्म सेनिटाइज गरेर राख्ने, यी विभिन्न कुराहरू चाहिँ हामीका मातहतका चाहिँ सदस्य साथीहरूलाई जानकारी गराएको छौँ र हामी अब होटल खोल्नुपर्छ र हामीले चाहिँ होटल खोलेर अब आएका पर्यटकहरूलाई स्वागत गर्नुपर्छ भनेर चाहिँ हामी लगभग तयारी अवस्थामै छौँ। यसको लागि तपाईँहरूको तयारी पर्याप्त छ त? अब यस्तो छ, पर्याप्त भन्दा पनि अहिले हामीले यो 15 दिनको चाहिँ टाइम भनेको हामीलाई लर्निङ टाइम हो। यो बेलामा चाहिँ हामीले आएका पर्यटकहरूलाई चाहिँ अब जुन प्रोटोकल हामीले स्थापित गरेका छ चाहिँ हाम्रो पर्यटन बोर्डबाट आएको छ, त्यो प्रोटोकललाई चाहिँ अहिले यो बेलामा चाहिँ सुरु फेजमा चाहिँ हामीले कसरी लागू गर्ने भनेर चाहिँ यो हाम्रो लर्निङ पिरियड नै हो 15 दिन। त्यो बिचमा चाहिँ के हुन्छ भनेदेखि हामी साना ठुला सबै होटलहरूले अहिले गरेको यो चाहिँ जुन अनुगमनको यो जुन हाम्रो चाहिँ प्रोटोकलको कुराहरू छन्, यी कुराहरूलाई फलो गरेर चाहिँ हामी तयारी अवस्थामा बस्ने चाहिँ लर्निङ पिरियड जस्तो लाग्छ मलाई यो 15 दिन चाहिँ जुन हामीले चाहिँ अहिले एयरलाइन्सको र चाहिँ होटलको ग्याप छ नि, यो बिचमा चाहिँ हामी सम्पूर्ण तयारीहरू पुरा गर्न चाहिँ हामी चाहिँ तयार छौँ। यसको लागि चाहिँ सुरक्षा निकाय र सुरक्षा कर्मीहरूलाई समेत अहिले सङ्क्रमणको अवस्था देखिएको छ, सहर बजारमा सङ्क्रमित हुनेहरूको सङ्ख्या बढिरहेको छ। भोलि तपाईँहरूका चाहिँ कर्मचारीहरू स्टाफहरूलाई पनि PCR टेस्ट गरेको अवस्था छ कि छैन? गेस्टहरू कस्तो खालको गेस्टहरू आउन सक्छन्, त्यसको लागि तपाईँहरूले जाँच कसरी गर्नुहुन्छ, पहिचान कसरी गर्न सक्नुहुन्छ? भारतीय पर्यटकहरू पनि आउन सक्छन् र विभिन्न चाहिँ अपरिचित व्यक्तिहरू चाहिँ गेस्टको रूपमा आउँदाखेरि उहाँहरूको व्यवस्थापन गर्न सक्नुहुन्छ? अब त्यो चाहिँ के छ भने हामीले यहाँ स्थानीय सरकारसँग पनि बसेर एक किसिमको छलफल गऱ्यौँ र यहाँका सुरक्षा निकायहरूसँग पनि बसेर हामीले छलफल गरिसकेका छौँ। अब भोलि चाहिँ होटल खोल्दाखेरि कुन अवस्थामा जाने भनेर चाहिँ हामीले यहाँका स्थानीय स्वास्थ्य कर्मीहरूसँग पनि सल्लाह गरेका छौँ, यहाँका वडा अध्यक्षहरूसँग पनि सल्लाह गरेका छौँ र हामीले अहिले भनेको नर्मल अप्नाउने भनेको चाहिँ तपाईँको होटलभित्र आएर चाहिँ हामीले ज्वरो नाप्नेदेखि चाहिँ अब चाहिँ सेनिटाइजर युज गर्ने, ज्वरो चाहिँ अब यदि 100 माथि भएछ भने ती गेस्टहरूलाई चाहिँ हामीले भित्र नहुने र स्वास्थ्य सम्बन्धी स्वास्थ्य केन्द्रमा जानकारी गराउने, यी सम्बन्धी कुराहरूमा चाहिँ हामीले अहिले चाहिँ त्यो तरिकाले अगाडि बढ्ने हो। तर चाहिँ अब कस्ता किसिमका गेस्ट आएका छन्, ती गेस्टहरू चाहिँ कोभिड-19 भएका गेस्टहरू हुन् कि होइनन् भन्ने कुराको अब हामीले चाहिँ अब त्यस्तो किसिमको भनौँ न उहाँहरूले चाहिँ PCR टेस्ट गरेको रिपोर्ट चेक गर्ने या कुनै किसिमको त्यस्तो हामीलाई चाहिँ अहिले जानकारीमा आएको छैन। यदि त्यो भयो भने हामीले भोलि त्यो अनुसार अगाडि बढ्नुपर्ने हुन्छ। तर नर्मल्ली अपनाउनु पनि सावधानी अपनाउनु त अब सरकारले चाहिँ लकडाउन खोलेर चाहिँ होटल सञ्चालन गर्ने भनिसकेपछि हामीले सधैँ चाहिँ होटल बन्द गरेर बस्नु भन्दा त खोलेर नै अब चाहिँ बिस्तारै हामी पहिलाको अवस्थामा छैनौँ। अब यो नयाँ अवस्था सिर्जना भएको छ, यो सिर्जनालाई पनि यसलाई हामीले च्यालेन्जको रूपमा लिएर चाहिँ अगाडि बढ्नुपर्ने अवस्था आएको छ। अब चाहिँ जसरी चाहिँ अब यो मापदण्डहरू पुरा नगरिकन यदि सकिँदैन, प्रोटोकल पुरा गर्न सकिँदैन भनेर चुप लागेर बस्यो भने त अब यसले चाहिँ झन् महामारी लिन्छ। त्यसले गर्दाखेरि हाम्रो व्यवसाय पनि सञ्चालन होस् र ती मापदण्डहरू पुरा गरेर त्यस्ता किसिमका पर्यटकहरूलाई पनि कसरी पहिचान गर्ने भन्ने कुराहरूमा यहाँका स्वास्थ्य कर्मीहरूसँग सल्लाह गरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ। जस्तो एउटा डर नि, होटल त खोल्दै जाने होइन, विभिन्न खालका गेस्टहरू आउन सक्छन्। अहिले कोभिड-19 को स्टाटस पनि चाहिँ प्रष्ट छैन, फेरि हाम्रो स्वास्थ्य सुरक्षामा पर्याप्त खालको हाम्रो त्यो खालको अनुसन्धान भएको छैन कि हाम्रो कति सङ्ख्यामा कोरोना छ, कतिमा छैन, कहाँ भइरहेको छ। यस्तो अवस्थामा तपाईँलाई अलिकति चाहिँ भनौँ एउटा डर आशंका केही छैन?
यस्तो छ हजुर। अब हामीले केस स्टडी गर्ने भनेको अन्य देशहरूलाई हेर्ने हो। अब सङ्क्रमितको सङ्ख्या यो भाइरस तपाईँको बढेर गएको छ। अब नेपालमा नि मैले त भनौँ अथवा हामीले सल्लाह गर्दाखेरि पनि अब बढेर जान्छ भन्नेलाई हामीले पहिला चाहिँ त्यो कुरो हामीले बुझेका छौँ। जस्तो केही दिनलाई हेर्ने हो भने काठमाडौँ बढेको अवस्था देखियो। बढेको अवस्था छ, बढ्दै जान्छ पनि। त्यो चाहिँ तपाईँ हामीले रोकेर तपाईँ हामीले घरमा मान्छेलाई थुनेर कहिलेसम्म राख्ने? तरकारी किन्न नि घरबाट निस्किनु पऱ्यो, खाद्यान्न किन्न निस्किनु पऱ्यो। डेली लाइफ एउटा उसमा बाहिर निस्किँदाखेरि तपाईँको सङ्क्रमितको सङ्ख्या केही हदमा बढ्दै जाने हो। तर प्रिकसन लिनलाई भन्नु पऱ्यो होइन। प्रिकसन लिँदा नि कतिपय सरेछ। कुनै पनि देशका प्रधानमन्त्रीहरूलाई सम्म भयो भन्दा त प्रिकसन लिँदै नै भयो होला नि, एउटा सुरक्षाको घेराभित्र बस्दै नि भयो होला। त्यही भएर तर हाम्रो स्वास्थ्य सुरक्षाको मापदण्ड त्यो खालको हाम्रो तयारी पूर्वाधार छैन नि त। होइन यस्तो हो, भोलिको दिनमा संसारको सबै देशमा नभए तर बुझ्नुपर्ने के हो भने WHO को गाइडलाइन हामीले राम्रोसँग फलो गरेनौँ र हाम्रो स्वास्थ्य मन्त्रालयका हाम्रो डाक्टर साहबहरू पनि हामीसँग केही होला, हामीले भ्याक्सिन बनाउने हामीसँग कमी होला, तर पनि यो नलेज जुन हो उस सम्बन्धी त्यसको त हाम्रो स्वास्थ्य मन्त्रालय नि पर्याप्त छ। PCR टेस्टहरू गर्न सक्ने अवस्था छ। बरु यहाँ आज मैले सबभन्दा ठुलो तपाईँले कुरा उठाइसक्दाखेरि हामी 6वटा कुरामा चुकेका छौँ होइन। 6वटा कुरा सरकारले तत्काल गर्नुपर्छ। हामीले होटल त खोल्यौँ, एयरलाइन खोल्यौँ, तर के एयरलाइनमा खुल्दैमा चाहिँ पर्यटक हामीले पनि होइन, पर्यटकलाई पनि त केही कुराहरू जान्नु। म कुनै जुन देश जाँदैछु त्यो देशको मैले भिसा लिने प्रोसेस के हो, मलाई अन एराइभल भिसा पाउने हो कि मैले कुनै देशमा पहिला भिसा लिएर जाने हो, त्यो भिजामा एप्लाई गर्दा मलाई के कस्तो खालको चाहिँ डकुमेन्टहरू मागिने हो, मैले PCR टेस्ट गरेर मलाई कोरोना फ्री भएको सर्टिफिकेट बुझाउनु पर्ने हो कि, त्यो कुराहरू एउटा अन्यल छ। त्यस्तै मैले अन्य 6वटा कुराहरू भनेको छ। अर्को कोभिड फ्री स्ट्याटस भनेर त्यो नेपाल लिएर आउँदाखेरि त्यो म्यान्डेटरी बनाउने हो कि होइन, अथवा त्यो टेस्ट कति दिन पहिला गरिएको हुनुपर्ने हो, यस्ता कुराहरू पनि क्लियर गर्नुपर्छ। त्यस्तै तपाईँको फ्लाइट चढ्दा म मास्क लगाएर मात्रै गएर हुने हो कि मैले पुरै तपाईँको प्लास्टिक सेटले आफूलाई कभर गर्नुपर्ने हो कि, अथवा के छ त्यो प्रोटोकल पनि क्लियर चाहिँ भएको छैन। त्यस्तै कुनै पर्यटक नेपाल भित्रिसकेपछि नेपालमा आइसक्दाखेरि एराइभलको प्रोटोकल के हो, उहाँहरूलाई कसरी चाहिँ ह्यान्डल गर्ने हो, उहाँको सामानको ह्यान्डलिङ कसरी हुने हो, उहाँहरूले ल्याएको कोभिडको सर्टिफिकेटहरू हो कि त्यहाँ PCR टेस्ट गर्नुपर्ने हो कि, त्यो कुराहरू पनि गभर्मेन्टबाट क्लियर हान्नु पऱ्यो। किनभने खोल्नु ठुलो कुरो होइन, के कसरी खोल्दैछौँ भनेर जानकारी नदिएसम्म कुनै पनि पर्यटक नेपाल आउँछु भनेर डिसिजन गर्नै सक्दैनन्। त्यस्तै तपाईँको डिपार्चर के, अब म नेपाल घुमेँ जानुभन्दा अगाडि के त मैले कोभिड टेस्ट गर्नुपर्ने हो कि, अथवा मलाई चाहिँ सरस्वती जान दिने हो मेरो भनेर त्यो बेलामा हुन सक्ला सामान्य टेम्परेचर मात्रै जाँचेर हामी पठाइदिन्छौँ, सम्बन्धित देशमै गएर फर्केपछि उसको आफ्नो कुरा हो भन्ने हो कि, यो चाहिँ दुईवटा देशको पनि कुरा होला। कुनै देशले चाहिँ होइन मेरोमा फर्केर आउनुभन्दा अगाडि फेरि PCR टेस्ट गरेर चाहिँ क्लियर रिपोर्ट आएपछि मात्रै आउन पाइन्छ भन्ने होला। यी कुराहरू पनि क्लियर हुनुपर्छ। सँगसँगै ल कुनै नेपाल आइसकेपछि पोजिटिभ केस देखियो, त्यो भिजिटरलाई हामीले कसरी ह्यान्डल गर्ने, जानुभन्दा अगाडि 14 दिन राख्ने हो कि, विदेश जुन बेला थाहा हुन्छ त्यो पछि ल्याएर 14 दिन राख्नै पर्ने हो कि होइन, उनीहरूलाई चाहिँ उनको देश फर्काइँदाखेरि त्यो प्लेनमा फेरि सङ्क्रमण बढ्न सक्छ, त्यो कुरा के हो होइन। यी कुराहरूमा मोरलेस हामीलाई थाहा छ यसो गर्दा राम्रो हुन्छ भन्ने। हजुर हामी जसले यो कुरा सुन्छौँ सबैलाई थाहा छ, पर्यटन व्यवसायमा लागेका साथीहरू सबैलाई थाहा छ, र कतिपयले त हामी आफै डक्टर क्लिनिकको व्यवस्था गर्छौँ र एयरपोर्टमा, किनभने कहीँ मिसलिड त हुँदैन। एउटा पर्यटक आइरहेछ नेपाल घुम्न भनेर यो कोरोनाको उसमा एउटा पोजिटिभ मेसेज आउने ठाउँमा, अनि हामीले नै एयरपोर्टमा उहाँहरूलाई मिसह्यान्डलिङ गरियो, यु क्यान नट गो देयर दिस एन्ड द्याट, र उहाँहरूलाई चाहिँ तपाईँको एकतिर भनौँ न एक प्रकारले अलिकति अछुतो जस्तो व्यवहार गर्न लाइयो, राम्रोसँग सम्मानजनक व्यवहार गर्न सकिएन भने कहीँ पोजिटिभको ठाउँमा नेगेटिभ मेसेज जाने हो कि वर्ल्ड कम्युनिटीमा। र यी धेरै कुराहरू छन् जसमा चाहिँ हामीले विचार गर्नुपर्ने छ। यी कुराहरू गभर्मेन्टबाट क्लियर भएको छैन, र यस्तो बेलामा स्पेसली अन्य पर्यटकको अन्यको बारेमा मलाई भएन, तर पर्यटकहरूलाई ह्यान्डल कसरी गर्ने त्यसमा चाहिँ प्राइभेट सेक्टरलाई नि इन्भल्भ गरेर अथवा नेपाल पर्यटन बोर्डलाई नि इन्भल्भ गरेर लिएर गयो भने मलाई लाग्छ भोलि आउन सक्ने धेरै तपाईँको जुन नेगेटिभ कमेन्टहरू छ त्यसलाई चाहिँ हामी कम गर्न सकिन्छ। जति नै राम्रो गरे पनि सबै कुरा तपाईँको राम्रै भनेर आउँदैन, त्यसमा केही जस्तो यहाँ आफैले पनि भन्नुभयो नि त, भोलि पर्यटकहरूमा देखियो, गेस्टहरूलाई देखियो होइन, त्यस्तो अवस्थामा उनीहरूको व्यवस्थापन कसरी गर्ने, कहाँ राख्ने होइन, अथवा प्लेनमै पनि देखिन सक्छ, होटलमा देखिन सक्छ। यहाँ आफैलाई पनि थाहा छ हाम्रा होटल रेस्टुरेन्ट सबै खालका छन्, साना अथवा मजुलाले पर्याप्त खालको त्यो भनौँ न सरसफाइमा ध्यान दिएको पाइँदैन अथवा दिएका नि हुँदैनन् पनि। र कतिपय अवस्था कतिपय जिल्लाहरूमा चाहिँ अहिले सङ्क्रमणहरूको यो सङ्ख्या बढेको अवस्था छ। यस्तो अवस्थामा भोलि हामी राम्रोसँग व्यवस्थापन गर्न सकेनौँ भने त यहाँले भन्नुभएको जस्तो झन् ठुलो खतरा पनि हुनसक्छ नि त। त्यही भएर यहाँ हामी अझै क्लियर के हुनु पऱ्यो भने कसरी सेफ
सेफ गर्ने भन्ने कुरामा खोल्दा साथ मैले त हामीले खास सजेसन दिँदाखेरि हामीले के भनेको थियौँ भने 4 दिन अगाडिसम्म PCR टेस्ट गरेको रिपोर्ट लिएर आएको हुनुपर्ने र आएर काठमाडौँमा 3-4 दिनसम्म उहाँलाई चाहिँ एउटा होटलमा बस्न बाध्य बनाउने र त्यो बेलामा 4 दिनभित्रमा कुनै पनि सिम्टम देखिएन भने घुम्न दिने। घुम्ने क्रममा नि हाम्रो सजेसन अझ के थियो भने पहिला माउन्टेनियरिङ र ट्रेकिङ रुटहरूलाई खोलौँ, किन हाम्रो हिमाली पहाडी जिल्लाहरू त्यति सङ्क्रमित छैनन्, त्यहाँ मात्रै खोलौँ र पहिलो 1-2 ग्रुपहरूलाई हामी पोजिटिभ मेसेज दिएर फर्काउँ। त्यति बेलासम्म हामीलाई नि थाहा हुन्छ कि हाम्रो क्यारिङ क्यापेसिटी के हो, ह्यान्डल कसरी गर्दैछौँ हामी, होइन हामीले के कुरा इम्प्रुभ गर्नुपर्छ। देखिँदाखेरि के मानौँ न आज तपाईँ हामीलाई नि थाहा छैन, माथि माउन्टेनमा एउटा कुनैलाई सङ्क्रमण देखियो भने उसँग कस्तो व्यवहार गर्छ त्यहाँको लोकल कम्युनिटीले, यो सबै कुराहरू हामीले टेस्ट फेजमै जानुपर्ने हुनाले पहिला आएको सुरुमा एउटा टेस्ट फेजमा 20-50 जति आउँछन् उनीहरूलाई राम्रोसँग ह्यान्डल गरेर हेरौँ, त्यसले हामीलाई चाहिँ नलेज हुन्छ र यसले एउटा पोजिटिभ मेसेज जान्छ, त्यो अनुसारले ह्यान्डल गरौँला। भोलि हामीले मास टुरिज्मको रूपमा खोल्नु पर्यो भने बल्ल त्यो खोलौँला, पहिला चाहिँ पर्टिकुलर ट्रेकिङ र तपाईँको क्लाइम्बिङलाई हामीलाई खोलौँ भन्ने थियो। एउटा कुरा नि पर्यटन बोर्डले यो विषयमा अध्ययन गरेको छ कि छैन, यहाँले पनि हेरिहाल्नु भएको छ। यातायात क्षेत्र खोल्ने बित्तिकै अहिले वारवर्ती होइन गाडी अथवा यात्रुहरूको चाहिँ अस्तव्यस्तता भिडभाड देखिएको छ। अर्कोतिर सरकार आफैले पनि 15 जनाभन्दा बढी भिडभाड नगर्नु, सभा सम्मेलन नगर्नु, गोष्ठी नगर्नु अथवा भोजभतेर नगर्नु। फेरि हाम्रो त संस्कृति कस्तो छ नि, हामी भोजभतेर गर्ने, भिडभाड गर्ने होइन, रमाउने अथवा भनौँ न भोलि हामी नाचगान गर्ने, रमाइलो गर्ने संस्कृति पनि हाम्रो त्यो खालको छ। त्यो भयो भने त डरलाग्दो अवस्था हुन्छ नि। अभियसली यसमा चाहिँ हामीले चाहिँ यहाँ भने सचेत बढाउनु पर्ने एउटा चाहिँ बेस गर्न आवश्यक छ। हुन नि हो, अब फोनमा नि रिङटोन आछ, नबुझे होइन, सबैको कानमा पुगेको छ, तर व्यवहारमा उतार्न पनि पर्यो। हामी अलिकति नेपालीहरूको हाम्रो छुट्टै खालको कल्चरले पनि हुर्केर पनि होला हामीले चाहिँ अब प्राय नियममै रहन्छ र त्यो व्यवहारमा लागू हुँदैन र कतिपय अवस्थामा अब मोनिटरिङ गरेर अहिले चाहिँ हामीले मोनिटरिङ अब मन्त्रालयले एउटा मोनिटरिङ गर्नलाई एउटा टिम बनाएको छ। त्यसमा नेपाल पर्यटन बोर्डको नि प्रतिनिधि, विभागको प्रतिनिधि भएर चाहिँ काठमाडौँमा बाहिर चाहिँ सिडिओ कार्यालयसँग समन्वय गरेर चाहिँ गर्ने भनेर चाहिँ भोलिबाट यो चाहिँ अनुगमन पनि सुरु हुन्छ होला हजुरको होइन। तर हामीले बुझ्नुपर्ने के हो भने मैले चाहिँ यो नियम मिचेर जाँदाखेरि केही समस्या हुँदैन भन्ने भन्नु भने अर्को गाडीको कुरा आयो। नर्मली हामीले चाहिँ पर्यटक गाडीसँग बढी सरोकार राख्ने र सार्वजनिक यातायात कालो प्लेटको गाडीहरूमा हामीले नहेर्ने भएर हो पर्यटन बोर्डको अधिकार क्षेत्रभन्दा बाहिर भएको। तर त्यहाँ चाहिँ पनि गभर्मेन्टले अलिकति अब ट्राफिक पुलिसलाई लगाएर हुन्छ कि अलिकति त्यसमा चाहिँ शिक्षा दिनु पऱ्यो, बुझाउनु पऱ्यो एउटा कुरा। दोस्रो हामीले के गरेका छौँ भने पर्यटक गाडीको केसमा चाहिँ हामीले क्लियर तपाईँको नर्म्स बनाएर अगाडि सारेकै छौँ, जसमा चाहिँ तपाईँको एउटा सिटमा एउटा साइडमा एउटा मात्रै बस्ने, अर्कोतिर गरेर डिस्टेन्स मेन्टेन चाहिँ त्यसमा अनिवार्य, त्यसमा रेड स्टिकरै लगाएर राख्नुहोस् भनेर चाहिँ गरेका छौँ। भोलि पर्यटक आएर पर्यटकहरू सभाले प्रयोग गर्ने गाडीहरूमा त्यो अनिवार्य रूपमा लागू गरे के हुन्छ। तर त्यो प्रोटोकल बनाइसक्दा त्यो पर्यटकलाई मात्रै होइन नि कोरोना सर्ने, त नेपाललाई नि सर्न सक्छ। त्यो कुरो चाहिँ त्यो खालको नलेज चाहिँ हामीले दिनु पर्यो र त्यो गाडीहरूलाई चेक गरेर त्यो सिटहरूमा अरू पब्लिक ट्रान्सपोर्टमा पनि हामीले त्यो रुल चाहिँ फलो गराउँदाखेरि जस्तो यस्तो बेला यहाँले भनिहाल्नु पर्यो भोलि पर्यटन बोर्डले सबै होटल रेस्टुरेन्टहरूमा अनुगमन गर्न सक्छ कि सक्दैन एउटा कुरा। अर्को कुरा सबै कर्मचारीहरू स्टाफहरूको PCR टेस्ट भएको हुन्छ कि हुँदैन, गेस्टहरू कस्तो आउन सक्छन्। फेरि म हाम्रो चाहिँ भनौँ न होटल व्यवसायी साथीहरूलाई प्रश्न गर्न चाहन्छु। जस्तो विकलजी, जस्तो यहाँहरूले भोलिको दिनमा तपाईँले आफ्ना कर्मचारीलाई कसरी सुरक्षित राख्न सक्नुहुन्छ अथवा त्यसको तपाईँले पर्याप्त भर्खर पनि पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकारीज्यूले आफै भन्नुभएको छ सरकारले पर्याप्त अनुगमन गरोस् अथवा भोलि चाहिँ सुरक्षाको मापदण्ड के हुने, कसरी गेस्टहरूको व्यवस्थापन गर्ने, कहाँ राख्ने, कसरी राख्ने, PCR टेस्ट गर्ने कि नगर्ने अथवा गरेको अवस्थामा कसरी गर्ने भन्ने पनि कुराहरू आइरहेको छ। के भन्नुहुन्छ? निश्चय पनि अब त्यो होटल सञ्चालन अनुमति पाएपछि अब इमान्दारीपूर्वक होटल सञ्चालक र आउने पाहुनाहरूले पनि अब त्यस्ता खालका अब सेवा सुविधा छ कि छैन र अनुगमनकर्ताले पनि अनुगमन गर्ने निकायले पनि यसको चुस्त रूपले अनुगमन भएको छ कि छैन अनुगमन गर्नुपर्ने एउटा हुन्छ। र अब त्यस्तो संरचना अहिलेसम्म नि अब स्थानीय लेभलमा त्यति बनेको छैन। तर आज मेयर साहबले चाहिँ आज 3 बजे त्यहाँ अब छलफलको लागि बोलाउँदै हुनुहुन्छ। र अब अघि प्रश्न गर्नुभयो अब फ्रन्ट लाइनमा काम गर्ने होटल सञ्चालन गर्दाखेरि अहिले होटलका कर्मचारीहरू धेरै जस्तो आफ्नो ठाउँमा छन्, गाउँ भनौँ न आफ्नो घरतिर छन्, उहाँहरू फर्किनुहुन्छ विभिन्न क्षेत्रबाट, कोही अब विभिन्न बेल्टबाट। उहाँहरू आउँदाखेरि अब फ्रन्ट लाइनमा काम गर्ने उहाँहरू हुन्छ, मुख्यतः उहाँहरूको PCR चेक गराउनु पर्यो। र योलाई चाहिँ अब सरकारले कसरी सहजीकरण गर्छ, किनभने होटल वा रेस्टुरेन्ट विभिन्न क्षेत्रले अब होटलका सबै कर्मचारीहरूको PCR टेस्ट गर्न सम्भव छ कि छैन?
अब होटेलले गर्न अब यो दरहरूमा अब गर्न असम्भव छ, तर त्योमा चाहिँ अब नेपाल सरकारले एकदम चाहिँ सर्वस्व रूपले चाहिँ अब त्यसको व्यवस्था गराइदिनुपर्छ भन्ने हो। जस्तो र के छ बल्ल चाहिँ उहाँले अब भर्खर भन्नुभयो कि PCR सबै कर्मचारीको चाहिँ चेक जाँच गर्न सम्भव छैन भन्नुभयो, सरकारले गर्छै गर्दैन, अहिले भनौँ न जनस्तरमा त्यो राम्रोसँग हुन सकिरहेको छैन भने के सम्भव होला? कोभिड भनेको आज म ठिक छु, भोलि म घरबाट फर्केर आउँदाखेरि मैले सानो तरकारी किने अथवा कतै मलाई चाहिँ त्यो हुनसक्छ र पर्सि मैले अर्कोलाई सङ्क्रमित बनाउन सक्छु। यो न भिजिबल छ र यसको सिम्टम पछिदेखि नै हुनाले छ। अहिले तपाईँ हामीले यस्तो कुरामा सिक्नुपर्ने मेडिकल टिमले नेपालमा के गरेछ, जस्तो नेपाल पर्यटन बोर्डलाई केही डाक्टर साहबहरू जुन चाहिँ अहिले वीर हस्पिटल र टिचिङ हस्पिटलमा काम गरिरहनु भएको थियो, उहाँहरूको क्वारेन्टाइनको व्यवस्था गर्न भनेर 2 महिना अगाडि भनिएको थियो। त्यो बेलामा के बनाउनु भएको थियो उहाँले रुल भने, एउटा डाक्टर हस्पिटलमा बसेर 15 दिन काम गर्ने, ऊ घर जान नपाउने, सम्बन्धित एउटा होटलमा 15 दिनपछि होटलमा गएर फेरि क्वारेन्टाइनमा बस्नुपर्ने, त्योपछि फेरि आएर काम गर्ने, त्यस्तो खालको। त्यस्तै हामीले नि होटलमा डेली घर जान आउन डाक्टर साहबहरू के भन्दै हुनुहुन्छ भन्दाखेरि यसरी होटलहरू खोल्दै जाँदाखेरि भोलि त्यो गेस्ट विदेशी होस् अथवा स्वदेशी होस्, त्यो गेस्ट अथवा पाहुनालाई देख्यो भने के गर्ने, अथवा त्यो होटललाई सिल गर्ने कि नगर्ने, एउटा कुरो होटलमा देखियो होइन, कोही पाहुनालाई देख्यो भने होटल सिल गर्ने कि नगर्ने, अनि त्यो गेस्ट फेरि के हुन्छ रेस्टुरेन्ट गएको हुन्छ, रेस्टुरेन्ट सिल गरी नगर्ने, अथवा त्यो बजार गएको हुन्छ, सपिङ गएको हुन्छ, सपिङहरूको पनि त्यो ठाउँहरूमा चाहिँ सिल गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा के गर्ने भन्ने कुरामा म चाहिँ भनौँ न होटल व्यवसाय साथीलाई चाहन्छु, जस्तो भोलिको दिनमा नि तपाईँहरूले होटल चाहिँ खोल्छु भन्नुभयो, एक रहर त गर्नुभयो, भोलि कुनै गेस्टलाई देखियो, पाहुनाहरूलाई देखियो भने तपाईँहरू आफै भाग गर्नुहुन्छ, के गर्नुहुन्छ विकलजी? निश्चय पनि यो अब जति उस गरे यो अलिकति गहिरो छ होइन। अब त्यही भएर अब जस्तै होटेलमा आउने पाहुना खालि जस्तै उदाहरणको लागि पोखरामा आउने पाहुना होटेलमा मात्रै सीमित रहँदैन, उहाँ चाहिँ क्रियाकलाप गर्नलाई फेवातालमा डुङ्गा चलाउन जानुहुन्छ, शान्ति स्तूपा जानुहुन्छ, गुफामा जानुहुन्छ, र त्यहाँ पनि अधिकतम प्रोटोकल पालना गरेछ कि छैन भन्ने त्यो नि मुख्य विषय हो। र अब एउटै गेस्ट चाहिँ एउटै पाहुना दिनको 10 चोटि आते जाते घरबाट होटेलबाट बाहिर भित्र गर्नुहुन्छ, अनि उहाँको पटक्कै पछि कहाँ गयो, कसो गर्यो, कसरी कन्ट्याक्ट गर्यो भन्ने चाहिँ त्यो मुख्य विषय हो। र यो चाहिँ भोलि चाहिँ भवितव्य केही त्यस्तो घटना भयो भने त्यो मास ट्रेसिङ गर्नलाई चाहिँ अलिकति अलिक गाह्रो हुन्छ। त्यही भएर अब होटेलले पनि अब त्यो पटक चाहिँ अब त्यो पाहुना चाहिँ होटेलबाट बाहिर निस्किँदा लामो समय हराउँदाखेरि कुन ठाउँमा गए, कसरी गए भनेर तथ्याङ्कहरू लिइराख्नुपर्ने हुन्छ। र त्यो चाहिँ अब भोलिको लागि चाहिँ यो अलिकति त्यो होटेलले पालना गर्नुपर्छ, र त्यो पाहुनाले पनि सब लेखिदिनु पऱ्यो। र भोलि के त्यस्तो भवितव्य घटना भयो भने कन्ट्याक्ट ट्रेसिङको लागि चाहिँ एकदम सजिलो हुन्छ। तर यो पालना गर्नलाई चाहिँ अब अलिकति इमान्दारीपूर्वक सबैले गर्नुपर्छ, र कतिको चाहिँ भनौँ न गर्न सक्छ सक्दैन यो आफै होटेलमा पनि निर्भर भयो, र यो चाहिँ इमान्दारीपूर्वक चाहिँ गर्नुपर्छ भन्ने नै हो। हजुर हजुर हो, वास्तव यहाँले पनि भन्नुभयो नि, भोलि त्यो गेस्ट अथवा पाहुना आफै कति इमान्दार हुनसक्छ, उसको खानपान, उसको चाहिँ भेटघाट होइन, उसले चाहिँ उठबस गर्ने ठाउँहरू भन्ने कुरा गर्नुभएको छ। दिपकजी, जस्तो भोलि यहाँले जस्तो होटल खोल्दै गर्दाखेरि भर्खर पनि पर्यटन बोर्डका सिओले पनि भनिसक्नु भएको छ स्वास्थ्य क्षेत्रको प्रोटोकललाई कसरी हामी कार्यान्वयन गर्छौँ, भोलि उहाँले अनुगमन गर्दाखेरि तपाईँहरूको अवस्था कस्तो रहने भन्ने कुरा छ। तपाईँहरूले के पर्याप्त सावधानी अपनाउनु लागि भोलिको दिनमा होटलको अथवा तपाईँहरूसँग काम गर्ने कर्मचारीहरूको PCR टेस्ट गर्ने अवस्था छ कि छैन, के छ दिपक भट्टराई? अवश्य पनि अब यो जुन कुराहरू जति कुराहरू गरे पनि अनुगमन भएन भने त जति प्रोटोकल स्थापित गरे पनि हुने त केही पनि होइन। अनुगमन चाहिँ एकदमै राम्रो तरिकाले हुनु पर्यो। यो कोभिड-19ले जुन महामारी फैलिरहेको छ, भोलि चाहिँ यो हाम्रो पर्यटन क्षेत्रमा कुनै एउटा होटलमा देखियो, या सौरामा या चितवन जिल्लाभरि कुनै चाहिँ पर्यटन होटलमा देखियो भने यसको असर पछिसम्म पर्ने भएको भएर यसलाई चाहिँ राम्रैसित अनुगमन गर्नुपर्ने हुन्छ। र अब हामीले हाम्रो लेभलबाट आज तपाईँले खोल्दै गरेको होटल तपाईँहरूको केही असावधानीले राम्रोसँग तयारी नगर्दै गर्दाखेरि भोलि बन्द गर्नुपर्ने अवस्था आयो, सिल गर्नुपर्ने अवस्था आयो भने के गर्ने? त्यही त, त्यो भनेको एकदमै ठुलो चाहिँ चुनौतीपूर्ण कुरा हो हाम्रो लागि। त्यही भएर हामीले हाम्रा सबै जति पनि हाम्रा कर्मचारी जति सबैको हाम्रो लेभलबाट चाहिँ हामीले PCR टेस्ट गर्ने असम्भव छ। त्यसलाई चाहिँ सरकारले सहज तरिकाले चाहिँ PCR टेस्ट गर्ने एउटा प्रावधान चाहिँ अपनाइदिनु पर्ने हुन्छ। र अर्को कुरो चाहिँ तपाईँको जति पनि आउने पर्यटकहरू हुन्छन् तिनीहरूलाई एउटा चाहिँ अब हामीले पनि उहाँहरूले चाहिँ PCR टेस्ट गरेको हो कि होइन भन्ने कुरा जानकारी चाहिँ लिएर चाहिँ राख्न पाएँ भने अझ राम्रो हुन्थ्यो। तर त्यति गर्दा नै अर्को कुरो चाहिँ के चुनौती छ भनेदेखि तपाईँको अहिले जति पनि मार्केटहरू पुरै खुला छन्। अघि नै विकलजीले भने जस्तै अब एउटा गेस्ट हामी कहाँ बस्न आयो भने त्यो गेस्ट कोठाभित्र मात्रै बस्ने होइन कि उसले चाहिँ प्रत्येक कार्यक्रमको लागि बाहिर आउने जाने गरेर हुन्छ, दिनमा 50औं चोटि आउने जाने गरेर हुन्छ।
र त्यो गेस्ट कहाँ गएको हुन्छ, के गरे हुन्छ, कुन ठाउँ के हुन्छ, मार्केटिङमा गएको हुन्छ, सामान किन्न गएको हुन्छ, त्यतातिरबाट पनि त ती सङ्क्रमणहरू भएर आउन सक्ने अवस्था हुन्छ। र त्यो बेलामा चाहिँ कसरी चाहिँ अपनाउने भनेर एउटा कुरो के भन्दाखेरि यो होटल खोल्नको लागि अलिकति हतार चाहिँ भएको भन्दा पनि हुन्छ। हतार भएको हो कि एकैछिन यहाँ राख्नुभएको विषयमा गएँ। हतार त गर्नुभएको होइन तपाईँले। उहाँले भन्नु पनि होटलका कर्मचारीको अथवा गेस्टको पिसिआर कसरी टेस्ट गर्ने हामी गर्न सक्दैनौँ, सम्भव छैन भनेर दीपक भट्टराईजीले भन्नुभयो र विकल्पजीले पनि त्यही कुरा भन्नुभयो। बोर्डको तर्फबाट के भन्नु? यहाँ दुईवटा छ भनाइ। अब केही व्यवसायी साथीहरू जस्तो दीपकजी मसँग बहुत कम छ, यहाँहरूको जस्तो भनाइ राख्नेको सङ्ख्या 1-2% हो, अझै अलि हतार भयो कि भन्ने खालको। यहाँ हजुरको त सङ्क्रमित भएर आए कोरोनाबाट मर्नेको सङ्ख्या भन्दा तपाईँको बेरोजगार भएर भोलि तपाईँको खान नपाएर मर्नेको सङ्ख्याहरू यसरी बढ्ने भयो भन्ने खालको नि कुरा आइसकेपछि तर होइन सर, अहिले बढ्दै गएको अवस्था हेर्दा डरलाग्दो अवस्था पनि छ नि। यस्तो छ, संसारभरि बढेकै छ। त्यही भएर तपाईँ हामीले अब मैले अझै नै के भन्दैछु, कहिले सर्ला यो त तपाईँको 2 वर्ष चल्ला अरे। 2 वर्ष अब हामी घरबाटै ननिस्किने, खेतीपाती नै नगर्ने, व्यवसाय नै नगर्ने, अनि मान्छेहरू कहाँबाट बस्ने, अनि सरकारसँग डिमान्ड गर्ने। तपाईँलाई थाहा छ अहिले मेरोमा डेली मजदुरहरूले मेरो अफिस घेरेर रोजगारी दिनु भनेर मलाई चाहिँ घेरिरहेका छन्। पर्यटन बोर्ड रोजगारी दिने संस्था होइन, तर पनि हामीले कहीँबाट फन्ड जुटाएर रोजगारी दिन केही त यसलाई दिन पाए हुँदो भन्ने चाहिँ हामीलाई भित्रैदेखि भने मान्छेहरू रोजगारी पाइएन, खाना पाइएन, श्रीमती सुत्केरी छ, घरमा बाबुआमा बिरामी छन्, भनौँ न केही स्कुलले फिस मागिरहेछ, विद्यार्थी नपठाए नि जुमबाट पढाएछ फिस तिर्नुपर्ने छ, कहीँ त केही चाहियो भन्ने खालको यो खालको अवस्था आछ भने एकातिर छ भने अब के कोभिड नसिद्धिँदा हामी घरै बसेर सिद्धिने हो र? त्योभन्दा राम्रो हामीले सबभन्दा आजको अवस्थामा बुझेर सेफ्टी प्रोटोकलहरू फलो गर्ने, एजुकेसन लिने, तपाईँको सेनिटेसन प्रयोग गर्ने, मास्क लगाउने, तपाईँको सोसल डिस्टेन्सिङ मेन्टेन गर्ने, यतातिर हामी बढी सचेत त्यता भएर चाहिँ। तर होइन सर, अहिले स्वास्थ्य कर्मीहरूको भनाइ चाहिँ के छ भने मैले यो कार्यक्रम गर्दै गर्दा पनि केही स्वास्थ्य कर्मीहरूसँग केही जिज्ञासा राखेको थिएँ। ठिक छ, होटल त उहाँले खोल्नु होला, तर भोलि आउने गेस्ट कस्तो आउँछन्, ती गेस्ट कुन कुन ठाउँमा जान्छन्, भोलि तिनमा चाहिँ देखियो कोरोना देखियो अथवा कोरोना बोकेर आयो भने के गर्ने? हाम्रो त्यो खालको पूर्वाधार छैन। हाम्रो स्वास्थ्य कर्मी होइन, स्वास्थ्य सुरक्षा हाम्रो त्यो खालको छैन, प्रोटोकल हामी ख्याल गरेका छैनौँ भन्ने कुरा गरिरहँदाखेरि दीपकजीले पनि भन्नुभयो, विकल्पजीले पनि भन्नुभयो जुन खालको तयारी अथवा पिसिआर टेस्ट गर्न हामी सम्भव छैन भन्नुभएको छ। दीपकजी हजुर, के तपाईँहरूले भोलि धमाधम होटल खोलेर व्यवसाय गर्न सक्ने अवस्था छ? अब यस्तो छ, हामीले म चाहिँ के भन्छु भनेदेखि तपाईँको हामीले होटल खोल्यौँ भने पनि आउने पर्यटक कहाँबाट हुन्? अब एक त विदेशी पर्यटकले हामीले चाहिँ सोच्न सक्दैनौँ अहिले विदेशी पर्यटक आउने अवस्था छैन भने आन्तरिक पर्यटकको लागि हामीले चाहिँ अहिले होटल खोल्ने भनेको आन्तरिक पर्यटकको लागि हो। अहिले आन्तरिक पर्यटक पनि हामीले होटल खोल्ने बित्तिकै चाहिँ होटलमा भरिभराउ पर्यटक आउँछन् भन्ने छैन। र त्यहाँ माथि पनि अहिले बर्खाको अवस्था छ, अहिले बाटोघाटाहरू बन्द छन्। यो अवस्थामा हामीले होटल सञ्चालन गरेर हाम्रा कर्मचारीहरू फुलफिल पुरै गरेर ती कर्मचारीहरूलाई पुरा तलब दिएर चाहिँ हामी होटल सञ्चालन गर्न सक्ने अवस्थामा होइन। अहिले हामीले होटल सञ्चालन गर्ने भनेको केही मात्रामा कर्मचारीहरूलाई बोलाउने, होटललाई सरसफाइ गर्ने र जुन प्रोटोकलहरू चाहिँ प्रोटोकलहरूको बारेमा चाहिँ स्टाफहरूलाई सिकाउने र आएका केही पर्यटकहरू आए भने ती पर्यटकहरूलाई राख्ने अवस्था हो। त्यही भएर मैले भन्न खोजेको कुरो के भने अहिले जुन यो 15 दिनको पिरियड छ, यो जुन चाहिँ एयरलाइन्स र होटलको जुन ग्याप छ, यो ग्यापमा चाहिँ हामीले लर्निङ पिरियड हो। यसमा चाहिँ हाम्रो गेस्ट आइहाल्छन्, होटलहरू पुरा भरिभराउ हुन्छ, यहाँबाट हामीले मननकै पैसा कमाउँछौँ र यहाँबाट चाहिँ यही पैसाले हामी ब्याङ्कका ब्याजहरू ब्याङ्कका लोनहरू तिर्न सक्छौँ भन्ने अवस्था चाहिँ होइन कि खालि होटललाई चाहिँ चुस्त राख्नको लागि मात्रै अहिले चाहिँ स्टार्टिङ गरिएको हो। र मलाई लाग्छ 2-4 महिना अझै यो पिरियड चाहिँ लम्बिन सक्छ र त्यसपछि बिस्तारै चाहिँ अब नेपाली पर्यटकहरू चाहिँ बाहिर निक्लिने अवस्था बन्यो भनेदेखि बल्ल चाहिँ हाम्रा होटल चल्न सक्ने अवस्था चाहिँ हुन्। हामी चाहिँ त्यही भएर चाहिँ अहिले चाहिँ जुन सरकारले गरेको चाहिँ लकडाउन ओपनको जुन होटलहरू सञ्चालन गर्न पाउने कुराहरू छन्, वीरगञ्ज लगायतको आसपासको क्षेत्रहरूमा बढी सङ्क्रमित हुनेको सङ्ख्या बढिरहेको छ। भोलि भारतीय पर्यटकहरू कुनै तरिकाबाट आएर हाम्रा होटलहरूमा बस्न थाले अथवा त्यहाँ देखियो भने के गर्नुहुन्छ? त्यही त, त्यो चाहिँ जोखिमपूर्ण नै कुरो छ। किन भन्दाखेरि हामीले होटल खोलिसकेपछि अब यी भारतीय हुन्, यी नेपाली हुन्, यी चाहिँ अरू देशका हुन् भनेर चाहिँ नदिने भन्ने कुरो हुँदैन। हामीले सबैलाई दिनुपर्ने हुन्छ। भारतमा बढी समस्या देखेको छ, त्यसमा नि बिहारमा, उत्तर प्रदेशमा, उत्तराखण्डमा बढी समस्या देखेको छ, गुजरातमा होइन। र हामी कहाँ आउने पर्यटकहरू भोलि भारतबाट आउने पर्यटकहरू बढी मात्रामा आइदिएर तपाईँको त होटल त चल्ला, तर जोखिम पनि छ नि? जोखिम छ, एकदमै जोखिम छ। तर के भने हामीले चाहिँ अहिले चाहिँ कसरी चाहिँ सञ्चालन गर्छौँ भनेदेखि जति पर्यटकहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले एक किसिमको रोगी नै हो, उहाँहरू चाहिँ कोभिड छ भन्ने किसिमले सावधानी अप्नाएर होटल चलाउने हो।
जस्तै मैले चाहिँ मेरै होटलमा पनि क्वारेन्टिनमा चाहिँ मान्छेहरू राखेको थिएँ होइन। अब सरकारले गरेको जुन आह्वानलाई मैले चाहिँ स्वागत गरेर हामीले यहाँ राख्यौँ। त्यतिखेर पनि हामीले क्वारेन्टिनमा राख्ने मान्छेहरूलाई पनि तिनीहरू चाहिँ रोगी नै हुन् भन्ने तरिकाले सावधानी अप्नाएर चाहिँ जुन किसिमले हामीले यहाँ राखियो र त्यही सावधानी अप्नाएर नै हामीले होटल खोलियो। मेरा मार्फतका जति पनि हाम्रो साथीहरू छन् हामीले उहाँहरूलाई यही किसिमको चाहिँ सावधानी अप्नाउनु पर्छ भन्ने कुराहरू चाहिँ अगाडि राखेका छौँ होइन। तर हामीले चाहिँ के भन्दा सावधानी चाहिँ पुरा रूपमा अप्नाउनु पर्ने हुन्छ। त्यति सावधानी अप्नाउँदा नै हामीलाई चुनौती छ। के चुनौती छ भने भोलि हामी कहाँ आएका पर्यटकहरूमा कुनै होटलमा ती कोभिड-19 को पेसेन्ट देखियो भनेदेखि चाहिँ हाम्रो व्यवसाय त्यो होटललाई सिल गर्नुपर्ने हुन्छ। ती ठाउँका वरिपरिका एरियालाई नै सिल गर्नुपर्ने हुन्छ। उस्तै पऱ्यो भनेदेखि हाम्रो होटल एरिया सबै सिल गर्नुपर्ने अवस्था आउँछ। त्यसमा पनि हामी तयार हुनुपर्छ है भन्ने कुराहरू चाहिँ हामी साथीलाई जानकारी गराएर नै हामी अगाडि बढेको अवस्था चाहिँ हो। दीपकजी, तपाईँले भनेकै कुरालाई म जोड्न चाहन्छु सिओसँग, हाम्रो पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृतज्यूसँग। भोलि होटलमा आउने पाहुना पर्यटकमै देखियो भने के गर्ने? होटल सिल गर्ने? यहाँ नवराजी हामी यहाँ क्लियर के हुनुपर्छ भने सबभन्दा मलाई के लाग्यो राहत पाउँछन् पाउँदैनन् भन्ने पनि कुरा हेर्नुहोस्। अब व्यवसायलाई राहत भनेको नै अब व्यवसाय सञ्चालन गर्नतिर लिएर जाने, खोल्ने, उहाँहरूलाई चाहिँ ट्रेनिङ दिने र तयारी बनाउने एउटा हो होइन। दोस्रो यहाँ मैले अझ पनि के भने हाम्रो फोकस कता हुँदैछ भन्नुहुन्छ भने कि आएकाहरूले कोभिड लिएर आउँछन् भन्ने। हामी आजको दिनमा एयरलाइन्स खोल्ने न नयाँ कुरा हेरेका छौँ। इन्डियासँगको बोर्डरलाई खोलिदिने भन्ने कुरा भएको छैन। इन्डियाबाट आएकोलाई कसरी भन्ने चाहिँ गभर्मेन्ट त्यसमा बोलेको होइन। एयरलाइन्स खोल्ने र होटल सञ्चालन गर्ने, कहीँ पनि बोर्डर खोल्छु भन्ने कुरा त आएको छैन। जस्तो हामी पछिल्लो दिनमा नै चिनिया पर्यटक र भारतीय पर्यटकहरू बढी मात्रामा आइरहेको अवस्था छ होइन। युरोपेली पर्यटकहरू पनि आइरहेको अवस्था छ। अलिक डर लाग्दो छ। अनि त्यही भएर त्यसमा आउँदाखेरिमा मैले त्यही भन्छु चाइनिज पर्यटकहरू पनि बढी समस्या देखिएको छ। तपाईँको फ्लाइटको प्रोटोकल, एराइभल प्रोटोकल्स, डिपार्चर, यो मैले जुन 6-7वटा पोइन्टहरूमा कुरा गरेको थिएँ। हाम्रो डरलाग्दो अवस्था किन हाम्रा होटलहरू भनौँ न भोलि भारतीय पर्यटकहरूको लागि अथवा चिनिया पर्यटकहरूको लागि केही मात्रामा सस्तो छ यहाँ बस्नको लागि, उहाँहरू बस्नु होला होइन, आराम गर्नुको लागि आउनु होला। तर भोलि सङ्क्रमित भएका व्यक्तिहरू यहाँ आएर बस्दिए, भोलि समुदायमा फैल्यो, भोलि बजारतिर मार्केटतिर फैल्यो भने के गर्ने? त्यही भएर गभर्मेन्टले सङ्क्रमितलाई ल्याउन खोजेकै छैन। त्यो हामीले बुझ्नु पऱ्यो। जस्तो चाइनाले त नेपाल जाने अथवा ट्राभल गर्ने भन्नुभन्दा पहिला उनीहरूको आफ्नै प्रोसिजर छ। जानुभन्दा पहिला अनुमति लिनु पऱ्यो र नेपालले पनि आफ्नो रुल रेगुलेसन्स क्लियर गरिदिनु पऱ्यो आजै भने। जस्तो भोलि होटल खोले त केही छैन, तर एयरलाइन्स खोल्नुभन्दा पहिला यो त अहिले भनौँ न ट्रेनिङको फेज छ। लेट द होटल ओपन, उनीहरूले नि सिक्नु पर्यो। जस्तो भोलि चाइनिज पर्यटक र भोलि चाहिँ भारतीय पर्यटकको सङ्ख्या त हामीमा बढी छ होइन। आम्नेको सङ्ख्या पनि भोलि पनि बढ्छ र भोलि पनि हाम्रो त्यही हो। तर त्यसमा हामीले के भने PCR टेस्ट गरेरै आउनुपर्ने। हजुरको 4 दिन नेपाल त भनौँ चीन र भारतभन्दा सुरक्षित छ नि त होइन। त्यो अवस्थामा यहाँ आएर बस्दिनु। अब हजुर हामीले समयमा लकडाउन गरेका थियौँ र सुरक्षित हुँदै गएको, तर सङ्क्रमितको सङ्ख्या त दिनादिन बढ्दो गएको छ र चाइनामा घट्दो पनि छ र उनीहरूको चाहिँ एउटा स्टेबल भएर बसेको पनि छ र आज इन्डियामा बढ्दो छ। त्यही भएर आजको दिनमा आउँदाखेरि हामीले PCR टेस्ट गरेको रिपोर्ट नभए भिजै नदिने भनिसकेपछि इन्डियनलाई पनि PCR टेस्ट चाहिँ कम्पलसरी गर्नुला। त्यही भनौँ न एयरलाइनबाट आउने भने PCR टेस्ट नभएकोलाई हामी आउन नदिने भन्ने रुल बनाउन सकिँदैन। यहाँ मैले भनिरहेको छु हाम्रो कमजोरी कहाँ भइरहेको छ भने खुला सिमाना भएको कारणले गर्दा कहीँ कतैबाट आउन सक्छ। खुला सिमानाबाट अब त्यसरी पस्ने मान्छेलाई नै त रोक्न नसकिएला होइन। तर पनि तपाईँको चेकिङको बेला त्यो पनि ठाउँ ठाउँमा चेकिङको बसमा PCR टेस्टको आइसकेपछि नि त जङ्गल हिँड्ने होइन होला, बाटोबाट हिँड्नै पर्छ होला, उहाँ चेकिङको व्यवस्था गर्न सकिएला इन्डियातिर पनि। तर मैले एयरलाइन्सलाई आज कुरा जोड्न चाहेँ मैले, तपाईँहरू एयरलाइन्स पनि खोल्दै हुनुहुन्छ, हाम्रो सुरक्षा निकायसँग सुरक्षा संयन्त्रसँग पनि समन्वय भएको छ कि छैन? पक्कै पनि मन्त्रालयबाट सुरक्षा निकायसँग समन्वय भएको छ, तपाईँको स्वास्थ्यसँग भएको छ, नभइकन CCMCमा गएर यो पारित भएर चाहिँ बाहिर आएको छ होइन। यो नेपाल पर्यटन बोर्ड एक्लैले होइन, हामी त सजेस्टिभ बडी भएर इन्डस्ट्रीको डिमान्डलाई बुझेर संसारमा अरू देशले के गरिरहेका छन् त्यसको स्टडी गरेर त्यसको आधारमा मन्त्रालयलाई बुझाइएको रिपोर्टको आधारमा यो चाहिँ आज खोलेर चाहिँ यसरी खोलौँ। किन संसारमा अरू देशले प्रिकसन लिएर खोल्न सक्छ भने नेपालले किन्न सक्ने? तर अहिले बाहिर एउटा आशंका के छ भने कतै पर्यटन व्यवसायी अथवा होइन उद्योगीहरूसँग कर राजस्व उठाउनु पर्यो, ब्याङ्कको ब्याज किस्ता उठाउनु पर्यो। छँदै छैन। सरकारले 2 वर्ष अझ पर्यटन क्षेत्रको लागि त 2 वर्षसम्म सामा र ब्याजै नलिने भने घोषणै गरिदिइसकेको छ। अब यस्तोमा कुनैलाई बढी पैसा भएर गएर बुझाउन जान्छन् भन्ने कुरो छुट्टै हो। गभर्मेन्टले दिएको ट्याक्स पनि परेको छैन भनिरहेको छ, गभर्मेन्टबाट क्लियर आएको छ त यो कुराहरू होइन। ऋणको सामा तिर्न परेको छैन, ब्याज दिनु परेको छैन। अरू बेला हजुरको 11%मा अहिले 5%मा ल्याइदिएको छ। क्यापिटलाइज गर्ने र त्यसमा कुनै पेनल्टी नलगाउने भनेको छ। गभर्मेन्टले मौद्रिक नीतिबाट त यति धेरै क्लियर गरिदिएको छ कि यसमा कुनै सरकारको कुनै आर्थिक कर राजस्व उठाउने भन्दा पनि अथवा तपाईँको ब्याज खाउँ भन्ने त्यस्तो कुनै पनि ध्येय देखिँदैन। कसरी हुन्छ यो पर्यटन व्यवसायीहरूलाई सघाउँ जोगाउँ? किन भन्नुहुन्छ भने यदि आज यो इन्डस्ट्रीमा भएको लगानी जोगाउन सकिएन भने यसको इम्प्याक्ट
कहीँबाट नि एउटा नि पर्यटक नाम्ने 1 रुपियाँ नि आम्दानी नहुने हो नि त। यसको इम्प्याक्ट अन्तिममा कहाँ हुन्छ? ब्याङ्कको ब्याज सामा केही पनि नतिरेपछि ब्याङ्कहरू डुब्न सुरु हुन्छ, तपाईँ एउटा दुष्चक्रमा पर्नुहुन्छ। सब दुष्चक्रमा परेर भोलि हिजो मैले गल्ती गरेँ भन्नुभन्दा आज संसारका धेरै देश त लकडाउन नरिकन नि त चलाए त। आज हामीले आफूलाई सेल्फ डिसिप्लिन लिएर जानुको साटो हामी सक्दैनौँ। अरू कहाँ जेसुकै होस् न, नेपाल त सानो कन्ट्री हो। अलि बढी हतार गऱ्यौँ कि भन्ने कुरा होइन, छैन। तपाईँले दिल्लीको होइन नि, यो त दिस इज काठमाडौँ। यहाँ त तपाईँ जम्मा हामी 70.5 लाख बस्छौँ, यहाँ त बिहारमा मात्रै 3-4 करोड बस्छन्। त्यस्तो ठाउँ होइन नि त काठमाडौँ। त तपाईँ अस्ति सरकारले लकडाउन भन्यो, बाटाहरू सुनसान भए। इन्डियामा त सम्भव भयो, 4 दिनका दिन सबै मान्छे स्ट्रिटमा आए। आज पनि नेपाल कस्तो भने एउटा सानो धेरै पपुलेसन नभएको र कन्ट्रोल गर्न चाहँदा गर्न सकिने र धेरै बुझ्ने छ नि। तपाईँको प्रत्येकले फोन उठाएको छ, सबैलाई थाहा छ। अब बरु भन्न के पऱ्यो भने तपाईँहरूले स्ट्रिक्टली चाहिँ यो फलो गर्नुहोस्। अहिले त मास्क नलागिकन बाटोमा हिँड्न नपाइने पनि गभर्मेन्टले लिइरहेको छ। गभर्मेन्टबाट लिएका इनिसिएटिभहरू जुन छन् त्यसलाई जस्तो भोलि यहाँले भन्दै गर्दा भोलि होटलमा रेस्टुरेन्टमा पार्टी भोज भयो, रिसेप्सन हुन थाल्यो, गोष्ठी हुन थाल्यो, के गर्ने? नगर्नु भन्ने छ। अब त्यो होटल जुनले नियम कानुन एकातिर हुन्छ, तर हामी गर्छौँ व्यवहार। तर होटलले पनि त्यो गर्न दिनु भएन। होटलले गर्छ त्यो होटलहरू सिल गरिनु पर्यो। गभर्मेन्टले त्यस्तो गरेको भेट्यो भने तपाईँहरू कारवाही गर्नुहुन्छ? अभियसली हामीलाई त अनुगमनमा अहिले राखेको छ। यदि मेरो अनुगमन टोलीले भेट्यो भने म कारवाही गर्छु, त्यसमा चाहिँ तपाईँ डाउटै नहुनुहोस्। हामीले अब त्यो अनुगमन टोलीले चाहिँ त्यो कारवाही गर्ने राइट सहित हामी जान्छौँ, त्यो चाहिँ गर्छौँ नि। हामी मन्त्रालयमा सिफारिस गर्छौँ। उसले गर्दा त्यस्तो बनाइएका प्रोटोकल यस्तो अवस्थामा नि उहाँलाई व्यवसाय सञ्चालन गर्नलाई यो गरेर मात्रै गर्ने भन्दा उहाँहरू फलो गर्नुहुन्न भने अभियसली उहाँहरू सजायको भागीदार हुनुहुन्छ। उहाँले त्यो दण्डलाई मान्नलाई अझै रेडी भएर बसे हुन्छ। कसैको चिनजान भरमा चाहिँ कसैलाई कम्प्रोमाइज गरिँदैन। विकल्पजी, ल भर्खर पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकारीज्यूले भनिहाल्नुभयो, तपाईँहरूले प्रोटोकल नाग्नुभयो, सीमा पार गर्नुभयो भने कारवाही हुन्छ कि त्यो अवस्थामा हुनुहुन्छ विकल्पजी? पोखरामा धेरै सानाठुला धेरै खालका होटल रेस्टुराँहरू छन्, रेस्टुराँहरू अझ बढी छन् होइन? यस्तो अवस्थामा सबै होटलहरू रेस्टुराँहरू पोखरामा त्यो स्वास्थ्य प्रोटोकल मान्न तयार छन् कि छैनन्? पूर्वाधारहरू त्यो अवस्थामा छन् कि छैनन्? भोलि कारवाहीको अवस्थामा अथवा भोलि चाहिँ सिल गर्नुपर्ने अवस्था आउन सक्यो भने के गर्नुहुन्छ? निश्चय पनि अब सरकारले एउटा अब कार्यविधि दिइसकेको अवस्थामा अब त्यो एकदम अक्षरस्य पालना गर्नुपर्छ व्यवसायीले। र उहाँ व्यवसायीले गर्छ गर्दैन र त्यसको चाहिँ अब अनुगमन हुन्छ हुँदैन भन्ने खालको चाहिँ यो एकदम प्रमुख विषय हो। अनुगमन हुन्छ मैले यहाँ रहँदाखेरि अब उहाँले भन्दै हुनुहुन्छ अनुगमन हुन्छ कि हुँदैन? अनुगमन हुन्छ। र यो अनुगमन भनेको कहिले पनि नेपालका प्रत्येक कुना काप्चामा अनुगमन गर्न मान्छे आउँछ भने यस्तो नि उताबाट आयो म यता लुकेर गरौँ होइन। व्यवसायी आफै पनि सचेत हुनु पर्यो। अब मैले यो गलत गर्दैछु, यसले गर्दाखेरि भोलि मेरो व्यवसाय सधैँको लागि बन्द हुनसक्छ भन्ने अनुगमन गर्दा स्थानीय निकाय पनि छ नि त, स्थानीय तह, नगरपालिका, गाउँपालिका त्यहाँबाट नि हुन्छ। तर अहिलेलाई चाहिँ फर्स्ट फेजमा चाहिँ हामीले जुन ठुलो उसमा चाहिँ त्यहाँ चाहिँ सिडिओ कार्यालयसँग समन्वय गर्ने र काठमाडौँको केसमा चाहिँ पर्यटन विभागै भएकोले पर्यटन विभाग र पर्यटन बोर्डले गर्ने भन्ने हिसाबले चाहिँ अगाडि बढाएका छौँ। हजुर विकल्पजी भन्दै हुनुहुन्थ्यो, भन्नुहोस् त विकल्पजी। अनि जस्तो यहाँले सुनिहाल्नुभयो अनुगमन हुन्छ र अनुगमन भेटियो भने कारवाही हुन्छ भन्नुभएको छ विकल्पजी। निश्चय पनि अब फेरि यहाँ के छ भने अब धेरै जस्तो महानगरपालिकातिर र विभिन्न क्षेत्रतिर अब कति चाहिँ अब दर्ता भएका छन् होइन, कुनै चाहिँ अब सरकारको नेटवर्कभन्दा बाहिर पनि छ। उहाँहरूले यो मेसेजहरू डेलिभर भएको छैन होइन, जस्तो पनि हो जो चाहिँ अब सरकारको नेटवर्कमा मात्र अनुगमन हुने हो कि वा भनौँ न त्यो पनि एउटा प्रश्न छ होइन। अब अलिकति चाहिँ इमान्दारीपूर्वक अनुगमन पनि गर्नु पर्यो र इमान्दारीपूर्वक व्यवसायहरूले पनि आफ्नो कार्यविधिहरू आफ्नो व्यवसाय फस्टाउनलाई त्यो गर्नुपर्छ अहिलेको विषम स्थितिमा। र अहिले मैले चाहिँ अब यो होटेलहरू खोल्ने सम्बन्धमा चाहिँ अब अहिले अस्ति भर्खर मौद्रिक नीतिले ल्याएको जुन पूर्ण कर्जा छ त्यो व्यवसायहरूले पाएपछि त्यो पनि एउटा अन्तर्निहित सम्बन्ध छ। त्यो कसरी प्राप्त गर्छ त्यो पनि यथेष्ट नगद मौजात हुनु पर्यो। अहिले साउन्डमै अहिले प्राप्त गर्नुपर्छ त्यो उसहरू र त्यो व्यवस्था चाहिँ नेपाल राष्ट्र ब्याङ्कले त्यसलाई पनि चाहिँ अब अनुगमन गर्नुपर्छ। विभिन्न प्रभावित व्यवसायहरूले त्यो पाएछ कि पाएन र 50 अर्बको चाहिँ अब पारिश्रमिक तथा त्यो अन्य क्षेत्रमा चाहिँ एउटा छुट्याएको छ 50 अर्बको एउटा कोष, त्यो पनि अब नेपाल सरकारले चाहिँ अब त्यहाँ राखिदिनु पर्यो। र अब
अहिले विषम परिस्थितिमा त्यो भइरहेको बेलामा चाहिँ त्यो पुनर्कर्जाहरू प्राप्त गर्ने चाहिँ एउटा वातावरण बनाउनु पर्यो र होटेलहरू खोल्ने नखोल्ने सम्बन्धमा योमा पनि आफ्नो नगद मौजदातहरू अब यथेष्ट छ कि छैन त्यसले पनि अन्तर्निहित सम्बन्ध हुने भएको र योमा पनि चाहिँ अब नेपाल पर्यटन बोर्ड र सम्बन्धित निकायले पर्यटन मन्त्रालयले पनि नेपाल राष्ट्र ब्याङ्कहरूलाई चाहिँ घचघचाउनु पर्ने देखिन्छ। यसलाई पनि म यो विषयमा चाहिँ जोड्न चाहन्छु। हजुर धन्यवाद, तपाईँले धेरै कुरा राख्नुभयो। अब हामीसँग हुनुहुन्छ दीपक भट्टराईजी। जस्तो हामी कार्यक्रमको अन्तिम आइसकेका छौँ। अब पर्यटन बोर्डले भोलि कुनै पनि होटल रेस्टुरेन्टहरूले चाहिँ भनौँ न असङ्गठित तरिकाबाट अथवा कुनै त्यस्तो अवस्था देखियो भने कारबाही हुन्छ, तत्काल कारबाही हुन्छ भन्नुभएको छ। तपाईँहरू त्यो अवस्थामा हुनुहुन्छ कि हुनुहुन्न? अब पक्कै पनि मलाई अहिले चाहिँ एकदम खुसी लागेको कुरा के छ भनेदेखि सिओ साहबले भन्नुभयो अब हामी चाहिँ त्यति कार्यान्वयन भएन भने कारबाही गर्छौँ भनेर। पक्कै पनि कारबाही हुनुपर्छ। कारबाही गर्ने चाहिँ चलन अगाडि बढ्यो भनेदेखि त्यसले चाहिँ बल्ल चाहिँ हाम्रो व्यवसायलाई पनि अलिक सस्टेनेबल बनाउँछ। किन भन्दा हिजो लकडाउन चाहिँ सरकारले भन्यो, हामीले त्यो पूर्ण पालना गऱ्यौँ। त्यो बेलामा पनि चाहिँ हामी नगरे पनि हुन्थ्यो नि त। तर त्यसले गर्दाखेरि जुन कार्यान्वयन गर्ने कुरालाई चाहिँ यहाँले चाहिँ राम्रोसित अनुगमन गरिदिनु भयो भनेदेखि हामीले पनि त्यस्तै किसिमको यहाँ चाहिँ हाम्रा सदस्य साथीहरूलाई चाहिँ यस्तै किसिमको चाहिँ परिचालन गरेका छौँ कि तपाईँहरूले चाहिँ यो अवधारणाहरू चाहिँ यो प्रोटोकलहरूलाई चाहिँ तपाईँहरूले चाहिँ अप्नाउनु भएन भनेदेखि तपाईँहरू कारबाही हुनसक्छ। त्यो कारबाही भयो भने भोलि चाहिँ सङ्घले चाहिँ तपाईँहरूको दायित्व लिन सक्दैन। तपाईँहरू आफ्नो व्यक्तिगत रिस्कमा चाहिँ तपाईँहरू होटल खोल्दै हुनुहुन्छ। यी प्रोटोकलहरू पुरा गर्न मात्रै खोल्नु होला। तपाईँहरू यसमा चाहिँ अनुगमन आउन सक्छ, हामी आउन सक्छ, हामीभन्दा माथिको लेभल आउन सक्छन्। जस्तै अहिले सिओ साहबले भनेपछि सिओ साहबको लेभलको चाहिँ जुन सरकारी लेभलकै चाहिँ अनुगमन आइदियो भनेदेखि चाहिँ त्यसले धेरै राम्रो काम गर्छ। त्यो चाहिँ हुनु नै पर्छ। त्यो भएन भनेदेखि चाहिँ होटल खोलेको औचित्य पनि हुँदैन यो अवस्थामा चाहिँ। र पूर्ण चाहिँ यो जुन प्रोटोकलहरू छ यो प्रोटोकल पालना गरेर नै हामीले होटल सञ्चालन गर्ने, त्यसको लागि चाहिँ हामी चाहिँ तयार छौँ। त्यो हुनुपर्छ, उहाँहरू आउनुपर्छ। मौखिक रूपमा भन्दा पनि यसलाई चाहिँ कार्यान्वयन नै हुनुपर्छ भन्ने चाहिँ मेरो माग हो। अब जस्तो तपाईँहरूले सबै कर्मचारीहरूको आफ्नो स्टाफहरूको पिसिआर टेस्ट गर्न सम्भव छैन भन्नुभयो, तर बोलाउनु भएको होला नि, होइन? अब यस्तो छ, हामीले स्टाफहरू धेरै सबै स्टाफहरूलाई त बोलाइसकेको अवस्था होइन। हामीले अहिलेको यो फेजमा पहिलो जस्तो यहाँको जस्तो क्षेत्रीय होटल सङ्घ सौराको अध्यक्ष पनि हुनुहुन्छ। अहिले सौरा क्षेत्रमा कति होटलहरू छन्, रेस्टुरेन्टहरू कति छन्, ती सबै ठाउँमा चाहिँ भनौँ कर्मचारी आउँदा त भिडभाड हुनसक्छ होला नि त? एकदमै हामीसँग अहिले लगभग 120वटा होटलहरू भएको अवस्था हो भने 57देखि 60वटा चाहिँ रेस्टुरेन्ट छन्। हाम्रो चाहिँ पुरै कर्मचारी आउँदाखेरि लगभग चाहिँ 5500 से 6000 कर्मचारी हुने बेला हो यो। भनेदेखि हामीले अहिले सबै कर्मचारीहरूलाई बोलाउँदैनौँ। किन भन्दाखेरि अब पर्यटकहरू आउने, हुरुटे आउने, चल्ने भन्ने अवस्था पनि होइन। त्यसले गर्दाखेरि प्रत्येक होटलमा एकदमै 25% कर्मचारीहरू राखेर चाहिँ हामी अहिले अगाडि सञ्चालन गर्ने हो। किन भन्दा अब व्यय भएको यसै पनि हामीलाई चाहिँ मार परिरहेको छ भने अहिले हामीले सबै स्टाफलाई बोलाएर राखेर पर्यटक एकजना पनि नआउने अनि हामीले चाहिँ स्टाफहरूलाई चाहिँ पालन पोषणदेखि तलब दिने यो अवस्था सिर्जना भयो भने अझै चाहिँ ऊ हुन्छ। त्यहाँ माथि पनि यो अब कोभिडको चाहिँ महामारीको बेलामा हामीले न उहाँहरूको पिसिआर टेस्ट गर्न सक्छौँ, न उहाँहरूलाई घरबाट बोलाएर ल्याउने, उहाँहरूलाई क्वारेन्टिनमा राख्न पनि सक्दैनौँ। यो अवस्थामा चाहिँ हामीले सबै स्टाफहरूलाई बोलाउँदैनौँ कि हामी पाएक पर्ने जति चितवन जिल्लाभित्रकै हुनुहुन्छ, यहीँ वरिपरिका किन चितवनमा सौरामा या चितवन जिल्लामा चाहिँ तपाईँको लगभग हाम्रो लोकल लेभलकै कर्मचारीहरू धेरै मात्रामा हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले यहाँ परिचालन गर्छौँ। बाहिरका कर्मचारीहरूलाई हामी अहिले बोलाउँदैनौँ। जब चाहिँ सबै सहज हुँदै जान्छ त्यसपछि मात्रै अरू सबैलाई बोलाउने र होटल राम्रोसित चल्न गयो भने फुल पेसमा बोलाउने हो। त्यसले गर्दाखेरि हामीले चाहिँ अहिले यहीँ लोकल लेभलका हाम्रा चाहिँ वरिपरिका चाहिँ जति पनि यहाँ चितवन जिल्लाभरिकै चाहिँ स्टाफहरू छ उहाँहरूलाई मात्रै बोलाएर चाहिँ हामी होटल सञ्चालन गर्छौँ। त्यति गर्दा गर्दै पनि उहाँहरू पनि घरमा बसेको अवस्थामा उहाँ कहाँ जानुभएको छ, के जानुभएको छ, होइन कता गर्नु जानुभएको छ, त्यो हामीलाई त्यति जानकारी छैन। र उहाँहरू आउँदा पनि हामीलाई चाहिँ त्यो स्टाफहरूबाटै रिस्क हुन्छ कि भन्ने हाम्रो चाहिँ एउटा सोच त छ। त्यति हुँदाहुँदै पनि हामीले चाहिँ एकदम सावधानीपूर्वक चाहिँ उहाँहरूलाई ल्याएर चाहिँ सावधानी कुराहरू अप्नाएर जुन चाहिँ प्रोटोकलहरू त्यसमा चाहिँ सम्झाएर सिकाएर चाहिँ हामी अगाडि बढ्ने अवस्था चाहिँ हो। जस्तो पश्चिमाञ्चल होटल सङ्घ पोखराको चाहिँ जस्तो भने सबै कर्मचारी आउन सक्ने अवस्था छ कि छैन, पिसिआर टेस्ट गर्न सम्भव छैन भनिहाल्नुभयो, विकल्पजी के भन्नुहुन्छ अन्तिममा? निश्चय पनि अब पिसिआर टेस्ट गर्न अब साह्रै नै महँगो छ, एउटा दर सरकारी दर रेट पनि। अब अहिलेको अवस्थामा अब त्यो हामीले चाहिँ अब होटलहरूले त्यो एफोर्ड गर्न गाह्रै छ। सानो वा ठुलो होटलहरू झन् सानोको त अब कुरै छैन। र अहिलेको अवस्थामा अब नेपाल सरकारले अब साउन 15 गते होटल खोल्ने अवस्थामा पनि अब केही होटलहरू आंशिक रूपमा खोल्दैछन्। अब हामीले चाहिँ उहाँहरूलाई के भन्छ भने अब अक्षरशः चाहिँ प्रोटोकल पालना गर्नुपर्छ र हामीले पनि कतिवटा होटल खोल्दैछ भन्ने अब एउटा हामीले इन्फर्मेसन पनि उहाँहरूबाट लिँदैछौँ। एउटा चाहिँ अब अलिकति सरकारी तौरबाट पनि हामीले इन्फर्मेसन रिले गर्नुपर्छ। पोखरामा वा भोलि अब भनौँ न धेरै जस्तो अब अलिकति ठुलो आकारका होटलहरू चाहिँ अब अलिकति समय उहाँहरू लाग्नुहुन्छ, किनभने अब स्टाफको म्यानेजमेन्ट
र अहिले प्रमुख चाहिँ के भने अब हाम्रो टार्गेट त असोज कार्तिक वा अक्टोबर नोभेम्बरको सिजनलाई हो हाम्रो टार्गेट अहिले, वा नेपालीलाई भन्दा दसैँ तिहारको त्यतिखेर हो, किनभने अहिले अब बर्सातको समय छ होइन, बाटोघाटोहरू बिग्रेका छन्। अब हामीले चाहिँ त्यस्तो ठुलो आन्तरिक पर्यटकको अपेक्षा पनि गरेका छैनौँ र सङ्क्रमण पनि बढिरहेको अवस्थामा अब होटेलहरूले चाहिँ एकदम चाहिँ अब सचेत रहेर चाहिँ आफ्नो व्यवसाय सञ्चालन गर्ने हो। र अहिले चाहिँ अब भारत अब हाम्रो ठुलो चाहिँ एउटा मेजर टुरिस्ट मार्केट भारत र चाइना, विशेष गरी भारत ओपन बोर्डरले गर्दाखेरि त्यहाँ धेरै भारतीयहरू चाहिँ अब नेपाल वा पोखरा छिर्न एकदम लालायित छन् उहाँहरू। र त्यहाँ यता कदम कदाचित त्यहाँबाट केही लुप होलबाट भारतीयहरू छिर्यो भने यहाँ चाहिँ ठुलो सङ्क्रमण फैलिने एउटा छ। त्यही भएर होटेलहरूले पनि एकदम चाहिँ कुन डेस्टिनेसन वा कुन देशको मुलुकका पर्यटकहरू आछ त भन्दाखेरि उहाँहरूलाई चाहिँ एकदम चाहिँ निगरानी गरेर उहाँहरूलाई चाहिँ एकदम त्यो ट्र्याकिङ गरेर चाहिँ अब सेवा सुविधा वा होटेलमा चाहिँ उहाँहरूले एक्सेप्ट गर्न सक्नुहुन्छ। अब यत्र जत्रै किन पहिलाको तरिका जस्तोले अब चल्दैन, समूहगत र झुन्ड अब शैक्षिक भारतीय पर्यटकहरू लुकेर आउन सक्ने अथवा विभिन्न नाकाहरूबाट आउन सक्ने आस्थानहरू गर्नुभयो। ठुला भ्रमणहरू यहाँ गर्दैनन् अहिले, र सानसाना समूहमा चाहिँ भ्रमण गर्ने आउने नै छन्। र त्यही भएर अब अहिलेको पोखराको हकमा चाहिँ अब यो समयमा चाहिँ अब केही आंशिक होटेलहरू मात्रै खुल्ने छ। र अब अलिक विकल्पजी तपाईँले उठाउनु भएको विषय जुन छ, जस्तो यहाँले उठाउनु भएको विषय जुन यहाँ दुवैजनाले उठाउनु भएको विकल तुलाचन र दीपक भट्टराईजीले उठाउनु भएको विषय म पर्यटन बोर्डका प्रमुख कार्यकर्ताजीसँग राख्न चाहन्छु। जस्तो उहाँले अन्तिममा केही कुरा उठाउनु भएको छ, सबै कर्मचारीहरूको PCR टेस्ट गर्न पनि सम्भव छैन, कसरी गर्ने एउटा कुरो हामीलाई डर पनि छ, भोलि हाम्रा स्टाफहरू कुन कुन ठाउँबाट आउँछन् भन्ने एउटा कुरा गर्नुभयो। एउटा कुरा चाहिँ होइन, हामी कहाँ आउने भनेको भारतीय पर्यटकहरू बढी मात्रामा हो होइन, खुला सिमाना पनि छ, अथवा चाइनिज पर्यटकहरू पनि आउन सक्छन्। यस्तो अवस्थामा भोलि हामी के गर्ने पोखरामा अथवा सौरामा भन्ने कुरा दुवैजनाको चाहिँ एउटै कुरा आएको छ। हजुर, अब यो मजदुरहरूको यो उहाँहरूका जुन श्रमिक अथवा उहाँहरूको होटलमा काम गर्नेलाई मैले उहाँहरूलाई के सुझाउन चाहेँ भने हामीले सबैलाई एक त ट्रेन गर्नु छ यो न्यू नर्मलमा कसरी होटल सञ्चालन गर्ने। त्यही भएर उहाँहरूले नि रोटेसन बनाएर मिल्छ भने अहिले कर्मचारीहरूलाई घर जान नदिइकन हामीले भोलिको दिनमा अहिले अब उहाँले गर्दाखेरि कर्मचारीहरू अब एउटा सानो टिमले, किन उहाँहरू भन्छ 25%को क्यापेसिटीमा चलाउने हो भने धेरै पर्यटकहरूलाई पनि थोरै होलान् भन्ने एकातिर बुझाइ नै छ। त्यो भएकोले रोटेसनमा कर्मचारीहरूलाई चलायो भने बरु आएको कर्मचारीले 10 दिन काम गरेपछि बरु घरमा गएर 14 दिन क्वारेन्टाइन, त्यो पछि 14 दिनपछि उसको पालो पर्ने गरियो भने पनि काम गर्न सकिएला। त्यसरी रोटेसनमा भने यसको लागि सरकारले पर्याप्त तयारी गर्छ नपुगेको हो होइन, गभर्मेन्टबाट त तयारी भएको हिसाबमा गभर्मेन्टले लिनुपर्ने एउटा कहाँ भएको छ भने मैले अहिले भने 6वटा पोइन्ट गभर्मेन्टले क्लियर गरिदिनु पर्ने छ। जुन दिन गभर्मेन्टले यो 6वटा पोइन्टहरू क्लियर भएर आउँछ, जुन मलाई लाग्छ आज भोलिमा आइपुग्नु पर्ने हो। हामीहरूको पनि एउटा बारम्बार उहाँहरूलाई भनेको छ यो कुराले इंडस्ट्री अन्यलमा छ भनेर। मैले अघि नै भनेको भिजा प्रोसिजर, कोभिड-19 को फ्री फ्लाइट प्रोटोकल, म यहाँहरूलाई के भन्छु भने हेर्नुहोस्, गभर्मेन्टबाट केही कुराहरूमा क्लियर हुन बाँकी छ, त्यो चाहिँ हुँदैछ 2-3 दिनभित्र। तपाईहरू सबै जसले मलाई सुनिराख्नु भएको छ यसो नभन्नुहोस् कि कसैले आएर मलाई लट्ठीले हानेपछि मात्रै अथवा मलाई कारवाही गरेपछि मात्रै मैले चाहिँ प्रोटोकल फलो गर्ने हो, त्यो होइन। तपाईँले जे बुझ्नु भएको छ, तपाईँको छिमेकीले बुझिएको छैन उनीहरूले बुझाउनुहोस्। म कसैसँग लुकाएर म यो गरिहाल्छु कसले देखेर होइन कि आफूमा सेल्फ डिसिप्लिन मेन्टेन गरौँ र त्यो अनुसारले नै अगाडि बढ्यौँ भने मात्रै यो हामीले पर्यटन अगाडि लिएर जान सक्छौँ। अब कसले के देखाएको छ र भनेर केही पनि तपाईँको अब सेनिटाइजर नि युज नगर्ने, मास्क पनि नलगाउने भन्ने त अब यसमा चाहिँ हेर्नुहोस्, यो तपाईँ हामी सबै आफ्नो देशैको भविष्यलाई नै अन्धकारतिर लिएर जान्छौँ। त्यही भएर सचेत हो र अरूलाई पनि जागरुक बनाऊ र बनाइएका प्रोटोकलहरू फलो गर्न लगाऊ, आफू पनि सेफ रहौ, अरूलाई नि स्वस्थ राखौँ, सेफ राखौँ। सँगसँगै आएका पर्यटकहरूलाई पनि हाम्रो प्रोटोकल यो तपाईँले यो फलो गर्नुहोस् भनेर गृह मन्त्रालय, प्रहरी प्रशासन यसमा मन्त्रालयबाट अब एक प्रकारले पहिला त यो के हुन्छ र चाहिँ मोरल रूपमा नै आएर सबैलाई चाहिँ तपाईँको अवेरनेसको रूपमा आयो। अब नमान्दाखेरि पक्कै पनि तपाईँलाई गृह मन्त्रालयको इन्भल्भमेन्ट रहला अथवा त्यो पछि फोर्सफुली होला, अथवा कुनै अवस्था मान्दैन भन्ने बन्दै गर्ने अवस्था नि आउन सक्ला। तर अब यो अवस्थामा छ। हस् सर, यहाँले जुन समय दिनुभयो यसको लागि धन्यवाद। धन्यवाद नवराजी, धन्यवाद। हाम्रा साथीहरूलाई पनि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो पश्चिमाञ्चल होटल सङ्घ पोखराका अध्यक्ष विगल तुलाचन र क्षेत्रीय होटल सङ्घ सौराका अध्यक्ष दीपक भट्टराई। यहाँहरू हामीलाई सुन्दै हुनुहुन्छ, यहाँलाई पनि धन्यवाद। धन्यवाद हस्, यहाँहरूको समयको लागि धन्यवाद। दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ साउन 15 गतेदेखि खुल्दै गरेको होटल व्यवसाय रेस्टुराँहरू अब कसरी सञ्चालन गर्ने, स्वास्थ्य प्रोटोकल सुरक्षा मापदण्डलाई कसरी ख्याल गर्ने र भदौ 1 गतेदेखि सञ्चालन हुँदै गएको
गर्दै गरेको एयरलाइन्स सेवालाई कसरी सुचारू गर्ने र त्योसँग जोडिएका सुरक्षा मापदण्डहरूलाई हामीले पर्याप्त ख्याल गरेनौँ भने के हुन्छ भन्ने चिन्ता चासो पनि छ र भारतीय र चिनिया पर्यटकहरू धमाधम आउन थाले। यो अवस्थामा हामीले पर्याप्त सावधानी अपनाएनौँ भने झन् बढी भोलिको दिनमा खतरा हुनसक्छ भन्ने चिन्ता र चासो राख्नुभएको छ। हामीसँग नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृतले सरकारले यो विषयमा पर्याप्त तयारी गरोस् र सुरक्षा र सरकारको प्रोटोकल सबै होटल व्यवसायहरूले मान्न तयार हुनुपर्छ। यदि नमानेको अवस्थामा अनुगमन हुन्छ, कारबाही हुन्छ भन्नुभएको छ। आजको कार्यक्रम लकटकको समय पुरा भएको छ। यहाँहरू सबैको समयको लागि धन्यवाद। नमस्कार। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।